सबै के हो त यो सबै इन्डियन कन्टिनेन्टल हैन अथवा जस इन्डियन अर्थवर्म हो जसमा जस एसियन साउथ एसियन अर्थवर्म है इन्डियन अर्थवर्म हो यिनीहरू है ल यसको मर्फोलोजी पढौँ मर्फोलोजीबाट स्टार्ट गरौँ हैन अर्को पनि इम्पोर्टेन्ट कुरा अर्थवर्मको नेचर हेर्ने हो भने एडाप्टेसनल फिचर्स हेर्ने हो भने यो के हुन्छ त फोसोरियल नेचरको हुन्छ है बरोइङ गर्छ बरोइङ गर्ने भएकोले हामी यसलाई के पनि भन्छौं त फोसोरियल नेचरको हो भनेर भन्छौं हैन ल यसको मर्फोलोजी पढौँ आज हामी मर्फोलोजी हेर्ने हो भने when we talk about its morphology हैन मर्फोलोजी टर्मको मिनिङ के त मर्फोलोजी टर्मको मिनिङ हो एक्सटर्नल फिचर्सहरु हैन बाहिरबाट हामी के देख्न मिल्छ है मर्फोलोजी हेर्ने हो भने मेटामेरिक सेगमेन्टेसन यसमा अब्जर्भ गरिन्छ है मर्फोलोजीमा के हुन्छ त मेटामेरिक सेगमेन्टेसन हैन सेगमेन्टेसन ट्रू सेगमेन्टेसन र फल्स सेगमेन्टेसन हुन्छ है जस्तै प्ल्याटिहेल्मिन्थ्स हैन प्ल्याटिहेल्मिन्थ्स फ्ल्याट वर्म्सहरुमा पनि सेगमेन्ट जस्तो देख्छ मात्रै कि इट सिम्स टु बी सेगमेन्ट तर ट्रू सेगमेन्ट हुन्न हैन किनभने भित्र र बाहिर कोइन्साइड नगरेसम्म चाहिँ हामी त्यसलाई ट्रू सेगमेन्ट भन्दैनौं हैन जहाँ भित्र र बाहिर दुईटै कोइन्साइड गरेको छ भने त्यसलाई हामी ट्रू सेगमेन्ट भन्छौं मेटामेयर्स भन्छौं एउटा सेगमेन्टलाई के भन्छौं त हामी मेटामेयर्स भन्छौं हैन भनेपछि अर्थवर्ममा चाहिँ ट्रू सेगमेन्ट हुन्छ अनि मेटामेरिक सेगमेन्टेसन पाउँछौं हामी सो अलमोस्ट 100 टु हैन कति त 100 टु 100 हैन 20 सम्म चाहिँ सेगमेन्ट हुन सक्छ है एउटा एप्रोक्स मानेर हिँड्दा मेटामेरिक सेगमेन्टेसन हैन मेटामेरिक सेगमेन्टेसनको प्रत्येक सेगमेन्टलाई इच सेगमेन्टलाई हामी के भन्छौं त इच सेगमेन्ट इज कॉल्ड एज मेटामेयर है मेटामेयर जस्तो सेगमेन्ट नम्बर 1 2 3 4 यस्तो लास्ट सम्म चाहिँ एउटालाई हामी मेटामेयर भन्छौं है अर्को इम्पोर्टेन्ट फिचर्स मर्फोलोजी हेर्ने भने अर्थवर्मको हैन यसमा चाहिँ कतिवटा जर्म लेयर हुन्छ एउटा हुन्छ दुईटा हुन्छ तीनटा हुन्छ कतिवटा हुन्छ त तीनटा हुन्छ सो यु क्यान कॉल इट ट्रिप्लोब्लास्टिक हैन दैट्स मीन इट्स बडी डिराइभ फ्रम 3 जर्मिनल लेयर हैन एनालिडाको जे फिचर्स छ सबै हाल्दा हुन्छ यसमा हैन एनालिडाको पनि कुन त पोलिकेटा कि ओलिगोकेटा ओलिगोकेटा अब हेर ट्रिप्लोब्लास्टिक भयो है अर्को इम्पोर्टेन्ट फिचर्स हेर्ने हो भने यो अर्थवर्म कुन कलरको हुन्छ त इट इज अफ ब्राउन कलर अथवा क्ले कलर ब्राउन है और वी क्यान से माटोको क्ले कलर हुन्छ हैन अब यो ब्राउन किन पाइएको त यो खासमा ड्यू टु कुन पिगमेन्ट त पोरफाइरिन पिगमेन्टले पोरफाइरिन पिगमेन्टले गर्दा भएको है पोरफाइरिन पिगमेन्टले गर्दा भएको पोरफाइरिन पिगमेन्ट हैन पोरफाइरिन पिगमेन्ट किन पनि इम्पोर्टेन्ट छ हैन त्यसले केमा हेल्प गर्छ त पहिला थाहा पाउनु पर्यो पोरफाइरिन पिगमेन्ट कहाँ आउँदो रहेछ त अर्थमा आउँदो रहेछ पोरफाइरिन पिगमेन्टले क्ले कलर हैन ब्राउनिश कलर दिनमा चाहिँ एउटा हेल्प गर्छ हैन यसले अर्को पनि के इम्पोर्टेन्ट काम गर्छ त यसले हार्मफुल यूभी रेजहरुबाट चाहिँ हार्मफुल रेडिएसनबाट चाहिँ प्रोटेक्ट गर्छ सो प्रोटेक्ट फ्रम हार्मफुल रेडिएसन रेडिएसन अफ सनलाइट त्यसपछि हैन मर्फोलोजीकै कुरा गर्दैछौं हामी मर्फोलोजीमा हेर्ने हो भने अर्थवर्मको बडी कस्तो हुन्छ त अर्थवर्मको बडी हैन इलंगेटेड हैन बाइल्याटरली सिमेट्रिकल हैन बाइल्याटरल है त्यसपछि इलंगेटेड हैन लामो हुन्छ है मेटामेरिक सेगमेन्टेसन हुन्छ हैन अनि बाइल्याटरल इलंगेटेड हुन्छ हैन अब त्यसपछि अर्थवर्मलाई हैन when we talk about अर्थवर्म यसको एउटा डर्सल भ्यू हेर्न पर्यो अर्को भेन्ट्रल भ्यू हेर्न पर्यो अनि एउटा राम्रो कन्सेप्ट एउटा राम्रो नलेज चाहिँ हुन्छ हामीसँग है त्यो भन्दा अगाडि म डर्सल भ्यू के हो र भेन्ट्रल भ्यू
के भनेर म सोध्न चाहन्छु बनाउँछ सबैले डोर्सल भ्यू द डी फर डोर्सल हैन डी फर डोर्सल डी फर ढाड भनेर सम्झिने ढाड है ढाड हैन भी फर भेन्ट्रल हैन भी फर भेन्ट्रल भी फर भुडी भनेर सम्झिने भुडी है भुडी नट बुडी भुडी हैन पेटतिर भएको पोर्सन भेन्ट्रल पोर्सन हो ढाडतिर भएको पोर्सन डोर्सल पोर्सन हो अथवा डोर्सल एस्पेक्ट अफ एनाटोमिकल पोर्सन हो है जस्तो भए सपोज एउटा अर्थवर्म हैन एउटा अर्थवर्म मैले यसलाई लिनियर बनाइदिन्छु एउटा अर्थवर्म होला रे यसरी हैन यसरी एन्ड दैट अर्थवर्म इज क्रलिङ यो ग्राउन्डमा चाहिँ क्रल गर्दैछ अब ग्राउन्डमा चाहिँ मुभ गर्दैछ हैन अब त्यो मुभ गर्ने बेला जुन हामी देख्छौं हैन जुन माथिबाट वी अब्जर्भ दैट इज इट्स डोर्सल भ्यू अनि त्यो अर्थवर्मलाई माने हातमा उठाएर हैन उसको यसो पल्टाएर हेर्यो भने त्यो पछाडिको भ्यू के भन्छ जुन ग्राउन्डसँग रिलेटेड छ दैट इज द भेन्ट्रल भ्यू है डोर्सल भ्यूमा पनि सर्टेन फिचर्सहरु हामी अब्जर्भ गर्छौं भेन्ट्रल भ्यूमा पनि सर्टेन फिचर्सहरु अब्जर्भ गर्छौं है लेट्स टक अबाउट द डोर्सल भ्यू फर्स्ट सेगमेन्ट हैन अब हामी त भनिसक्यो 100 to 120 सेगमेन्ट हुन सक्छ है अब सबै सेगमेन्ट बनाएर साध्य छैन जहाँ जहाँसम्म इम्पोर्टेन्ट सेगमेन्ट छ हामी त्यहाँ बनाउँछौँ हामी फर्स्ट 19 सेगमेन्ट ड्र गरौँ फर्स्ट सेगमेन्ट 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 है 19 सेगमेन्टसम्म हामी ड्र गरौँ है 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 र 19 है फर्स्ट सेगमेन्टमा हैन there is a presence of mouth है फर्स्ट सेगमेन्टमा के हुन्छ त माउथ हुन्छ हैन माउथ हुन्छ फर्स्ट सेगमेन्टमा के हो त there is presence of mouth अब माउथ भएकोले है माउथलाई सराउन्ड गर्ने जुन सेगमेन्ट हो त्यसलाई माउथ भएकोले फर्स्ट सेगमेन्टलाई हामी के पनि भन्छौं त दिस इज कल्ड एज पेरिओस्टियम पेरिस्टोमियम we can call it पेरिस्टोमियम है स्टोमा भनेको माउथ स्टोमियम भनेको माउथ अनि जसले माउथलाई सराउन्ड गरेको छ त्यो सेगमेन्ट इज पेरिस्टोमियम है एकदमै इम्पोर्टेन्ट कुरा हो है पेरिओस्टियम र पेरिस्टोमियम र प्रोस्टोमियममा चाहिँ धेरै जोकिरा हुन्छ है मान्छेहरु पेरिस्टोमियम हो है हामी सिमुल्टेनियसली अर्को पेजमा एउटा यसको इन्फर्मेसन पनि लेखिराख्छौं हैन के देख्यौं त व्हाट डिड वी अब्जर्भ कि फर्स्ट सेगमेन्ट के रहेछ त फर्स्ट सेगमेन्ट इज पेरिस्टोमियम है क्वेशनले मजाले सोध्छ विच अफ द फलोइङ इज द फर्स्ट सेगमेन्ट पेरिओस्टोमियम प्रोस्टोमियम अनि हामी जोकिन्छौं हैन ल पेरिओस्टोमियम भन्यो त्यसपछि प्रोस्टोमियम पनि सुन्नेर आउँछ हामी प्रोस्टोमियम भनेको के हो त प्रोस्टोमियम भनेको त्यो पार्ट हो जसले हैन पेरिओस्टोमियमलाई पनि चेक्ने गर्छ पेरिओस्टोमियम भन्दा अगाडि आउँछ अथवा फर्स्ट सेगमेन्ट भन्दा अगाडि आउँछ जस्तो फ्ल्याप लाइक स्ट्रक्चर हैन फ्ल्याप लाइक स्ट्रक्चर हुन्छ जसले चाहिँ तिम्रो यो पेरिओस्टोमियमलाई चाहिँ पेरिस्टोमियमलाई चाहिँ छेकेको हुन्छ सो वी क्यान कल इट यो के हो त दिस इज प्रोस्टोमियम है प्रो भनेको अगाडि हैन अनि माउथ भन्दा अगाडि आउने भएकोले प्रोस्टोमियम भन्छ हैन अनि पेरि भनेको सराउन्डिङ माउथलाई सराउन्डिङ गर्ने भएकोले पेरिओस्टोमियम भन्छौं है प्रोस्टोमियम है फर्स्ट सेगमेन्ट पेरिओस्टोमियम हैन त्यसपछि अर्को के हो त प्रोस्टोमियम प्रोस्टोमियमको नेचर हेर्छौ भने दिस इज अ है सेन्सरी नेचर है यसमा सेन्सरी रिसेप्टरहरु हुन्छ अनि डिफरेन्ट यो सेन्सेसहरुलाई रिसेप्ट गर्छ ल त्यसपछि फर्स्ट सेगमेन्टको कुरा छ हैन त्यसपछि हैन फर्स्ट सेगमेन्ट भइसकेपछि अब सेकेन्ड सेगमेन्ट थर्ड सेगमेन्ट हुँदा हुँदै है
देयर विल बी द अनदर इम्पोर्टेन्ट सेगमेन्ट हैन त्यसलाई हामी के भन्छौँ क्लाइटेलम है सो क्लाइटेलम कुन कुन सेगमेन्टमा प्रेजेन्ट हुन्छ एनीवन अनम्युट गरेर भन्दा हुन्छ क्लाइटेलम प्रेजेन्ट हुने भनेको 13 14 र 14 15 र 16 फेरि 14 15 र 16 है 14 15 र 16 मा प्रेजेन्ट हुन्छ क्लाइटेलम है 14 15 र 16 मा प्रेजेन्ट हुन्छ त्यसो भए हामी के भन्न सक्छौँ यहाँ अर्को इम्पोर्टेन्ट फिचर्स क्लाइटेलम कुन सेगमेन्टमा प्रेजेन्ट हुन्छ त 14 15 र 16 सेगमेन्ट है त्यही क्लाइटेलमले नै होल अर्थोमा नै डिभाइड गरिदिन्छ एउटा प्री क्लाइटेलर रिजन है क्लाइटेलम भन्दा अगाडिको प्री क्लाइटेलर रिजन अर्को पछाडिको पोस्ट क्लाइटेलर रिजन है ल अब हेर त्यसो भए हैन यसमा अर्को इम्पोर्टेन्ट फिचर्स वी आर सीइङ डोर्सली हैन माथिबाट वी आर सीइङ इट फ्रम अप है डोर्सली अब यो यसमा हरेक एउटा सेगमेन्टलाई हामी के भन्छौँ एउटा सेगमेन्ट के हो त मेटामेयर है यो के हो त मेटामेयर हो हैन यो मेटामेयरको हैन जुन मेटामेयरको सेपरेसन छ त्यो सेपरेसनलाई के भन्छौँ त द्याट सेपरेसन इज कल्ड एज सेप्टम है सेपरेसन सेप्टम सेपबाट सेपरेसन सेपबाट सेप्टम है सेप्टम एउटा छ भने सेप्टम धेरै छ भने सेप्टम है एउटा सेपरेसन इज सेप्टम हैन सेप्टम र सिटे डिफरेन्ट कुरा है त्यसमा नझुकिनु दिस इज सेप्टम हैन त्यसपछि डोर्सली हेर्ने हो भने हैन एउटा डोर्सल भ्यू हेर्ने हो भने देयर इज प्रेजेन्स अफ मिड डोर्सल लाइन हैन यो अर्थमा चाहिँ के हुन्छ त देयर इज प्रेजेन्स अफ मिड हैन अब क्लाइटेलर रिजनमा चाहिँ त्यति प्रोमिनेन्ट हुन्न हैन बाँकीमा चाहिँ हुन्छ यो एउटा जुन लाइन ड्र गरियो यो के हो त दिस इज योर मिड हैन डोर्सल लाइन मिड डोर्सल लाइन हैन यसमा चाहिँ है के रे डोर्सल भ्यूमा अर्को पनि के अब्जर्भ गरिन्छ त देयर इज प्रेजेन्स अफ हैन सिटे के हुन्छ त सिटे हुन्छ हैन अनि फर्स्ट हैन सिटे कहाँ हुन्छ त फर्स्ट र क्लाइटेलर रिजन बाहेक फर्स्ट क्लाइटेलर र एनल रिजन बाहेक सबैमा प्रेजेन्ट हुन्छ सो सिटे बनाउने प्रयास गरौँ एउटा सिटे यो के हो त दिस इज सिटे है सिटे हो त्यसपछि सिटेको बारेमा हामी आउँला त्यसपछि 12 सेगमेन्ट पछि हैन 12 सेगमेन्ट पछि हरेक तिम्रो यो मिड डोर्सल लाइनमा चाहिँ डोर्सल पोरहरू हुन्छ है सेप्टममा के हुन्छ त डोर्सल पोरहरू हुन्छ है डोर्सली लाइन गर्छ है अब यो क्लाइटेलर रिजनमा चाहिँ त्यति प्रोमिनेन्ट हुँदैन हैन सो के भन्न पाइयो त एउटा त फर्स्ट सेगमेन्टको कुरा गर्यो क्लाइटेलमको कुरा गर्यौं हैन फ्रम हामी यहाँ भन्न पाउँछौं कि फ्रम है के हो त दिस इज डोर्सल पोर है पोल हुन्छ डोर्सली भिजिबल भएर त्यसलाई डोर्सल पोर भन्छौं है फ्रम 12 सेगमेन्ट्स अनवर्ड्स है 12 सेगमेन्ट पछि हैन देयर इज अ पोर on each सेप्टम है सेप्टमको मिनिङ हामीले थाहा पाइसक्यो सेप्टम भनेको जसले डिभाइड गर्छ हैन एउटा मेटामेयरलाई अर्को मेटामेयरसँग डिभाइड गर्छ हैन हरेक सेप्टममा छ नि त त्यो पोर हेर त ग्रीनिश स्ट्रक्चरले बनाएको हैन अन इच सेप्टम है डोर्सली हैन त्यसैले पनि यसलाई के भन्छ हेन्स कॉल्ड एज डोर्सल पोर भनिन्छ त्यसलाई है अब यो डोर्सल पोरको सिग्निफिकेन्स के त यो डोर्सल पोरबाट चाहिँ हैन यो डोर्सल पोरबाट अर्थवर्मले सर्टेन फ्लुइड रिलिज गर्छ सिलोमिक फ्लुइडहरु रिलिज हुन्छ है त्यो पनि भन्दियौ है सिलोमिक
fluid and coelomic fluid get released out, right? And makes body अर्थमको body moist बनाउँछ है अनि moist भयो भने केमा हेल्प गर्छ त पछि cutaneous respiration मा हेल्प गर्छ हैन सो दिस इज इम्पोर्टेन्ट ल अब हेर त्यसो सिटेको कुरा गरौँ सिटेको कुरा गर्दाखेरि हैन एउटा सेगमेन्टलाई मैले इन्लार्ज गर्छु ल एउटा सेगमेन्टलाई मैले इन्लार्ज गरे यसरी हैन एउटा सेगमेन्टलाई इन्लार्ज गर्ने हो भने देयर इज प्रेजेन्स अफ सिटे यस्तो रिङ लाइक स्ट्रक्चर हुन्छ हैन अब यो एउटा पोर्सनबाट देखाइयो हैन यस्तो यो एउटा रिङ नै बनेको हुन्छ के यसरी हैन यस्तो यस्तो यो जाँदाखेरि रिङ नै बन्या हुन्छ हैन सो सिटे के रहेछ त सिटे हैन पहिला सिटेको बारेमा हेरौँ दिस इज सिटे हैन सिटे के हो त सिटे इज एस शेप्ड इन स्ट्रक्चर है यसले के गर्छ त यसले हैन लोकोमोसनमा हेल्प गर्छ है सिटेले के गर्छ त हेल्प्स इन लोकोमोसन हैन अब हेर लोकोमोसनमा यसले मात्र काम गर्ने सिटेले मात्र काम गर्ने हैन लोकोमोसनमा सर्कुलर र लंगिट्युडिनल मसलले पनि काम गर्ने हैन तर वान अफ द हेल्प यो पनि हो सिटेले पनि हेल्प गर्छ हैन भनेपछि ओलिगोकेटामा सिटे हुँदो रहेछ लोकोमोसनको लागि पोलिकेटामा के थियो त पी फर पोलिकेटा पी फर प्यारापोडिया केमा हुन्छ त पोलिकेटामा प्रेजेन्ट हुन्छ है त्यसरी सम्झिने अब सिटे हैन कहाँ प्रेजेन्ट हुन्छ त यो इम्पोर्टेन्ट कुरा हो प्रेजेन्ट हैन इन अल सेगमेन्ट्स हरेक सेगमेन्ट्समा हुन्छ हैन एक्सेप्ट फर्स्ट है अनि त्यसपछि क्लाइटेलर रिजन क्लाइटेलर सेगमेन्ट है अनि अर्को कुन त क्लाइटेलर सेगमेन्ट अनि अर्को कुन त एनल सेगमेन्ट जसलाई हामी लास्ट सेगमेन्ट पनि भन्न पाउँछौँ है फर्स्ट क्लाइटेलर सेगमेन्ट र एनल सेगमेन्टमा चाहिँ यो एब्सेन्ट हुन्छ बाँकी सबै सेगमेन्टमा प्रेजेन्ट हुन्छ र भेरी भेरी इम्पोर्टेन्ट यो एकदमै इम्पोर्टेन्ट कुरा हो यो सोध्छ यस्तो है मर्फोलोजीमा एक मार्क्स सोधिसक्छ है सो सबैले ध्यान दिएर सोध्नु हेर्नु ल सो ओभरअलमा हैन यसलाई एउटा नामै दिने हो भने के भन्न सक्छौँ दिस इज योर डर्सल भ्यू अफ अर्थमा चाहिँ हामी यति कुरा अब्जर्भ गर्छौँ है ल Recording stopped. सबैले भन त यहाँसम्म बुझेको छ डर्सल भ्यूमा त्यो एनल सेगमेन्ट भनेको पढ्न बाँकी नै छ हेर यस्तो हो हरेक कुरा बाँकी छैन यो सिम्पली एउटा अर्थोमलाई चिन्ने कसरी हैन त क्लाइटेलम हुन्छ हैन 14 15 16 मा क्लाइटेलम हुन्छ माउथ अगाडितिर पेरियोस्टोमियम हुन्छ त्यो भन्दा पनि अगाडि प्रोस्टोमियम हुन्छ हैन जुन सेन्सरी नेचरको हुन्छ हैन त्यसमा हरेक सेगमेन्टमा चाहिँ सिटे प्रेजेन्ट हुन्छ त्यो सिटे एसेप्टको हुन्छ लोकोमोसनमा हेल्प गर्छ र अर्को इम्पोर्टेन्ट कुरा फर्स्ट क्लाइटेलर सेगमेन्ट र एनलमा चाहिँ एब्सेन्ट हुन्छ यिनीहरू हैन अहिले धेरै कुराहरू बाँकी छ अहिले वी आर स्टिल गोइङ हैन यहाँसम्म सबैलाई क्लियर छ भन त जे कुराहरू भयो त्यो कुराहरू क्लियर छ भन त डोर्सल क्लाइटेलर रिजन हो थियो हजुर भन त सुनेन राम्ररी डोर्सल पोर क्लाइटेलर रिजनमा पनि हुन्छ है तर त्यो प्रोमिनेन्ट गर्न सकिदैन कि अलिकति फिगरमा चाहिँ हैन देखाउन सकिदैन है 12 सेगमेन्टबाट त्यो प्रेजेन्ट हुने हो ल त्यसभए यतिसम्म क्लियर छ भने हैन अब एउटा अलिकति बेसिक कुरा गरौँ हैन अलिकति केमिकल कुरा गरौँ हेर Recording in progress. हेर त के हुन्छ नि यो के हुन्छ नि हेर त तिम्रो यो हजुर त एकचोटी प्रोस्टोमियमको भन्दिनु न त्यो प्रो भनेको के हो पहिला है एस्टोमियम भनेको माउथ ल अब म फर्स्ट सेगमेन्ट मात्र बनाउँछु फर्स्ट सेगमेन्टमा म इलाज गरे भने दिस इज फर्स्ट सेगमेन्ट दिस इज सेकेन्ड सेगमेन्ट है थर्ड सेगमेन्ट होला यसै हैन फर्स्ट सेगमेन्टमा के छ त माउथ छ यो के हो त यो माउथ हो हैन फर्स्ट सेगमेन्टमा माउथ छ भने हैन अब माउथलाई सराउन्ड गरेको सेगमेन्टलाई हामीले के भनिदिन्छौँ त दिस फर्स्ट सेगमेन्ट इज कल्ड एज पेरिस्टोमियम
है पेरिस्टोमियम अनि यही फर्स्ट सेगमेन्टमा के हुन्छ त देयर इज द प्रेजेन्स अफ अ फ्ल्याप लाइक स्ट्रक्चर हैन यसलाई हामी के भन्छौं प्रोस्टोमियम हैन अनि प्रोस्टोमियमको नेचर के त यो सेन्सरी हुन्छ सेन्सरी भनेको जसले सेन्स क्यारी गरेर लाउँछ है सेन्सरी नर्भ्सहरु हामी त्यही भन्छ सेन्सेस क्यारी गरेर नर्भस सिस्टमलाई दिन्छ अनि इन्टरप्रेट गर्छ ल यो लाइटको सेन्सेसन हो यो हिटको सेन्सेसन हो हैन यो कोल्डको सेन्सेसन हो है भनेपछि प्रोस्टोमियम भनेको के हो त त्यो पेरिस्टोमियम भन्दा पनि अगाडिको स्ट्रक्चर एन्ड दैट इज सेन्सरी इन नेचर यस सर यति भइसक्यो है ओके अब एउटा अर्को इम्पोर्टेन्ट कुरा हैन इम्पोर्टेन्ट भन्दा पनि कहिले क्वेशन बन्न सक्छ हेर त जस्तै पोटासियम हाइड्रोक्साइड है मानव एउटा पोटासियम हाइड्रोक्साइडको सोलुसन लिने हो भने हैन यो बट्टामा चाहिँ हैन यो बट्टामा अर्थम हालियो रे सपोज अर्थम राख्दिने है अनि यसमा कुन सोलुसन छ त पोटासियम हाइड्रोक्साइड के हो यहाँ है अब कति छ त्यो छोड्दिम एकछिन है 40% के हो पनि मान्दिम 40% के हो यहाँ अब हेर केही बेर पछि केही अन्तराल पछि यो अर्थम के हुन्छ त अर्थम डिजल्भ हुन्छ हैन अर्थम चाहिँ फाइनली हैन त्यहाँ चाहिँ डिजल्भ हुन्छ है तर सिटे चाहिँ त्यो अर्थमको सिटे चाहिँ बाँकी नै रहिरहन्छ है सो हामी के भन्न सक्छौं सिटे हैन इज insoluble हैन insoluble in KOH हैन सिटे के हो त insoluble हुन्छ त्यसैले if earthworm हैन when earthworm kept in 40% KOH है the structure left behind है is के त सिटे है सिटे के हो त सिटे काइटिनस नेचरको हुन्छ काइटिनले बनेको हुन्छ है सिटे के हो त मेड अफ काइटिन ल यो चाहिँ डोर्सल भ्यूको कुरा थियो है अब भेन्ट्रल भ्यूमा आउँ है अब अर्थमलाई पल्टाएर राख्दिने उतातिर हैन भेन्ट्रल भ्यू हेर त सबैले फेरि त्यस्तै बनाउनु पर्यो हैन है अब भेन्ट्रल भ्यूमा चाहिँ के हुन्छ One, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19 and 19 somewhere. क्लाइटेलर रिजन कहाँ थियो 14, 15, 16 मा हैन सो क्लाइटेलर रिजनलाई चाहिँ हामी 14, 15, 16 मा चाहिँ क्लाइटेलम थियो देयर प्रेजेन्स अफ क्लाइटेलम है 14, 15, 16 ल अब के हुन्छ त यो भेन्ट्रल भ्यूबाट जब हेर्छ हामी है अब के हुन्छ डोर्सल लाइन चाहिँ देखिदैन हैन अनि भेन्ट्रल लाइन पनि छैन तर इमेजिन गरौँ कि यो सेन्टरबाट चाहिँ भेन्ट्रल लाइन होला एउटा that doesn't carry any significance important कुरा के हुन्छ त 14 segment मा हैन there is a presence of a pore है and that pore is के त female genital pore के हो female genital pore एकदमै इम्पोर्टेन्ट कुरा है त्यसपछि है 18th segment मा there is a pair of pore एक पेयरको पोर हुन्छ हैन अनि त्यो के हो त दैट इज मेल जेनाइटल पोर यो के हो मेल जेनाइटल पोर ल हैन भनेपछि पोर एउटा मात्र हुन्छ हजुर के रे फिमेल जेनाइटल पोर एउटा मात्रै फिमेल जेनाइटल पोर एउटा मात्रै हुन्छ है सो हामी त्यसलाई
साइमल्टेनियसली टिपी पनि राखौं हैन कहाँ हुन्छ त 14th सेगमेन्टमा हैन 14th सेगमेन्टमा के हुने हो त 1 हैन फिमेल जेनाइटल पोर एउटा फिमेल जेनाइटल पोर है 18th सेगमेन्टमा के हुन्छ त हैन 1 पेयर अफ मेल जेनाइटल पोर है with respect to this there is a copulatory papillae हैन दुई पेयरको हुन्छ copulatory papillae कुन सेगमेन्टमा हुन्छ त एउटा एक पेयर 17th सेगमेन्टमा हुन्छ 17th सेगमेन्टमा हुन्छ हैन यसलाई हामी डिटेलमै पढ्छौं रिप्रोडक्टिभ सिस्टम पढ्दा डिटेलमै पढ्छौं त्यो पनि यसले थाहा पाइराख हैन 17th र 18th सेगमेन्टमा के हुन्छ त copulatory papillae हुन्छ है अथवा त्यसलाई मेल जेनाइटल प्यापिले पनि भन्छौं यसलाई के पनि भनिन्छ हामी मेल जेनाइटल प्यापिले भन्छौं है कहाँ प्रेजेन्ट हुन्छ भनेर सोध्यो भने 17th and 19th सेगमेन्टमा चाहिँ हैन 17th and 19th सेगमेन्टमा टु पेयर्स को चाहिँ हैन प्रेजेन्ट हुन्छ कपुलेटरी प्यापिले अथवा मेल जेनाइटल प्यापिले ल त्यसपछि भेन्ट्रल भ्यूबाट पनि अलिकति हेर्ने हो भने हैन स्पर्मेथेका चाहिँ अब्जर्भ गर्न सकिन्छ है अब यसलाई हामी डिटेलमा पढ्छौं रिप्रोडक्टिभ सिस्टममा तर अलिकति यहाँ पनि कुरा गर्न मिल्छ किनभने मोर्फोलोजिकली के देख्छ भन्ने कुरा गर्छ हेर स्पर्मेथेका कहाँ प्रेजेन्ट हुन्छ त स्पर्मेथेका प्रेजेन्ट हुने भनेको हैन 6th 7th 8th हैन 6th 7th र 6th 7th 8th र 9th सेगमेन्टमा प्रेजेन्ट हुन्छ 4 पेयर्स अफ स्पर्मेथेका हैन अनि स्पर्मेथेका प्रेजेन्ट हुने भनेको सेप्टममा हो है सेप्टम भनेपछि एक सपोज यहाँ चाहिँ यो सेप्टम भयो है यो सेप्टम भयो हैन सबै सेप्टममा है त्यसैले स्पर्मेथेकाको कुरा गर्ने हो भने स्पर्मेथेकाको कुरा गर्ने हो भने हैन कतिवटा हुन्छ त 4 पेयर्स है कुनमा त इन 6 7 8 र 9 सेगमेन्टमा हुन्छ हैन 6 7 8 9 सेगमेन्टमा त हुन्छ तर ओपन्स कहाँ भएको हुन्छ त है यसरी ओपन हुन्छ 6 सेगमेन्ट वाला चाहिँ ओपन हुने भनेको हैन यस्तो हुन्छ यसरी भयो यसरी ओपन कहाँ हुने भयो त यो यसरी 6 7 वाला कहाँ ओपन हुँदैछ त इट इज गेटिङ ओपन इन 5th सेगमेन्ट यसलाई म इन्लार्ज गरेपछि थाहा अलिकति राम्रो देख्छ हेर एउटा सेगमेन्ट है 5th 6th 7th 8th है यस्तो सेगमेन्ट छ रे ल मानौ यो 5th सेगमेन्ट हो यो 6th सेगमेन्ट हो यो 7th हो यो 8th हो अनि सो अन एन्ड यस्तै इट इज गोइङ है अब ग्रीन स्ट्रक्चरले मैले स्पर्मेथेका बनाए हैन स्पर्मेथेका कहाँ ओपन हुँदैछ त स्पर्मेथेका इज गेटिङ ओपन्ड इन है 5th सेगमेन्ट है यता पनि हुन्छ कहाँ ओपन हुन्छ त 5th सेगमेन्टमा फेरि 7th वाला सेगमेन्टको स्पर्मेथेका कहाँ ओपन हुन्छ त तिम्रो 6th र 7 को जुन वाल छ त्यसमा ओपन हुन्छ एन्ड सेप्टम छ त्यसमा ओपन हुन्छ त्यसैगरी 7 को पनि कहाँ हुन्छ त 6 र 7 को बीचमा सो 4 पेयर्स प्रेजेन्ट हुने भनेको 6th मा 7th मा 8th मा 9th मा है सो 6 7 8 9 सेगमेन्टमा प्रेजेन्ट हुन्छ है तर ओपन्स इन सोध्यो भने ओपन इन कहाँ ओपन हुन्छ त 5 6 6 7 है 7 8 अनि 8 र 9 यसरी आउँछ कन्डिसन यो किन आयो सबैले बुझ्यो होला किनभने त्यो 5 र 6 लाई पनि इन्भल्भ गरेछ 6 र 7 लाई पनि इन्भल्भ गरेछ ठ्याक्कै त्यो सेप्टममा ओपन हुने भएकोले हैन यो सेप्टममा ओपन हुने भएकोले त्यहाँ चाहिँ हामी के भन्छौं 5 6 6 7 7 8 8 9 है सो 4 पेयर्स प्रेजेन्ट हुने भनेको 6 7 8 9 मा हुन्छ ओपन हुने भनेको 5 6 6 7 7 8 अनि 8 9
स्पर्मेथिकको कन्सेप्ट यति हो हैन भेन्ट्रल भ्यूमा अब्जर्भ हुने भनेको कुरा यति हो सो ओभरअलमा हैन मोर्फोलोजिकली हेर्दाखेरि एट द साइट बाहिरबाट हेर्दाखेरि यति कुराहरू अब्जर्भ हुन्छ डोर्सल भ्यू र भेन्ट्रल भ्यू है दिस इज व्हिच भ्यू दिस इज भेन्ट्रल भ्यू ल सबैलाई चाहिँ क्लियर छ भन त Recording stopped. ल यहाँसम्म पुग्दाखेरि हजुर भन के रे अर्थवर्मको अरु पार्टहरु चाहिँ डिजल्भ हुन्छ मात्र सिटी मात्र हुँदैन हो ओ केही दिनसम्म क्युएचमा 40% अल्कलाइन क्युएचमा राख्दियो भने चाहिँ हैन डिजल्भ हुन्छ सरी सेप्टम चाहिँ कुन उसमा प्रेजेन्ट हुन्छ सेप्टम कि सिटे सेप्टम ल सेप्टम भनेको त्यही त सेप्टम टर्ममै छ कि त सेपरेसन हैन भनेपछि सेपरेसनबाट टर्म आएको सेप्टम है सेपबाट सेप्टम हैन भनेपछि हरेक हेर त जहाँ तिम्रो एउटा सेगमेन्ट यो सेगमेन्टलाई अर्को सेगमेन्ट छुट्याउने भनेकै सेप्टम हो भनेपछि सेप्टम त प्रेजेन्ट हुने नै भयो थ्रु आउट द बडी है सिटे कहाँ प्रेजेन्ट हुन्छ भन्ने क्वेशन आउँछ र सिटे हरेक हैन थ्रु आउट द के रे सेगमेन्टमा प्रेजेन्ट हुन्छ हैन त्यो फर्स्ट क्लाइटेलर र एनल सेगमेन्टमा चाहिँ एब्सेन्ट हुन्छ है ल यहाँसम्म सबैलाई क्लियर छ भन त एकचोटी है सबैले छ नि है सिटे चाहिँ फर्स्टमा हुँदैन क्लाइटेलर रिजनमा हुँदैन अनि एनल रिजनमा हुँदैन हो हुँदैन ल अगाडिको स्लाइड देखाउनु त एकपल्ट ल है अझै एकपल्ट अगाडि यो वेन अर्थवर्म kept in 40% KOS द के लेख्नु भएको छ तल when earthworm kept in 40% KOS the structure left है स्ट्रक्चरलाई सर्टकटमा STR लेख्दिएको के बाँकी रहन्छ सिटे मात्र बाँकी रहन्छ किन त सिटे इज मेड अप अफ काइटिन र काइटिन डिजल्भ हुन्न के भन्छ ल भनेपछि मोर्फोल हैन अब बाहिर एकदमै बाहिरबाट हेर्दाखेरि यस्तो देखियो है अब के गर्ने अब भित्र आउने हैन अलिकति भित्र आउनु पर्यो हैन भित्र आउँदाखेरि के अब्जर्भ हुन्छ त हैन त्यसको बडी वालको कुरा गर्नु पर्यो भन्नाले सपोज दिस इज अर्थवर्म हैन अर्थवर्ममा त बाहिरबाट के देखियो माथिबाट के देखियो हैन तलबाट के देखियो हैन त्यो कुरा हामीले हेर्यौं हैन Recording in progress. अब चाहिँ यो भन्दा अलिकति एक लेयर तल हैन अब भित्र आउँ यसको बडी वालमा के कुराहरू अब्जर्भ हुन सक्छ है त्यसपछि यसको बडी क्याभिटी जुन बन्या होला सिलममा के कुराहरू होला हैन त्यो कुराहरू हेरौँ है सो लेट्स टक अबाउट बडी वाल अफ अर्थवर्म हैन यसको बडी वाल चाहिँ 4 लेयरले बनेको हुन्छ है एउटा सबसे माथि क्युटिकल है त्यसपछि इपिडर्मिस हैन त्यसपछि मस्कुलर लेयर मसल हैन त्यसपछि सिलम है ल क्युटिकल हैन क्युटिकल के हुन्छ त क्युटिकल इज सिम्पली हैन क्युटिकल इज नन काइटिनस है नन काइटिनस इभन नन सेलुलर हैन नन सेलुलर भन्नाले यो चाहिँ लिभिङ मटेरियल हैन भन्न खोजा नन सेलुलर हैन अनि कहाँ प्रेजेन्ट हुन्छ त अनि अथवा कसरी बन्छ त नन सेलुलर हैन formed by secretion of epidermis है भन्नाले सपोज यो एपिडर्मिस हो भने अनि यसले के कुराहरु सिक्रेट गर्दियो भने एपिडर्मिस सिक्रेट गर्दियो भने त्यसले के बनाउँछ त क्युटिकल बनाउँदो रहेछ भन्ने कुरा हो हैन सो क्युटिकलमा
इपिडर्मिस हैन इपिडर्मिस त्यसपछि क्युटिकल पछिको लेयर हो हैन इपिडर्मिस लिभिङ लेयर हुन्छ अनि इट कन्सिस्ट अफ 4 टाइप्स अफ सेल 4 टाइप्स अफ सेल्स हुन्छ यसमा हैन त्यो सेल्सहरु खासै इम्पोर्टेन्ट छैन है यो पनि थाहा पाइराख्नलाई सपोर्टिङ सेल्स है त्यसपछि ग्ल्यान्डुलर सेल्स हैन ग्ल्यान्डुलर सेल्स हुन्छ हैन त्यसपछि अर्को बेजल सेल्स हुन्छ हैन अनि सेन्सरी सेल्स हुन्छ है सेन्सरी सेल्सले सर्टेन सेन्सेसहरु रिसिभ गर्छ हैन सर्टेन सेन्सेसहरु रिसिभ गर्ने भएकोले त हामी रिसेप्टर सेल्स पनि भन्छौं है यसलाई हामी कहिलेकाहीँ रिसेप्टर सेल्स पनि भन्दिरा हुन्छ ल त्यसपछि मसलमा हो मस्कुलेचरमा हो मसल्स एकदम इम्पोर्टेन्ट छ मसल्सको लागि चाहिँ हामी यहाँ पढ्छौं मसल हामीले भनेका छौं एनालिडामा हैन एनालिडा र एस्केलमिन्समा के डिफरेन्स छ मसलको लाई लिएर एनालिडामा दुईटै टाइप्सको मसल प्रेजेन्ट हुन्छ है सर्कुलर र लंगिट्युडनल मसल दुईटै हुन्छ हैन हो भनेपछि अब यसमा मसल भएपछि दुईटै मसल सुने भयो यसमा के हुन्छ त मसल्समा आउटर हैन आउटर के हुन्छ त सर्कुलर हुन्छ सर्कुलर हैन इनर के हुन्छ इनर लंगिट्युडनल हुन्छ है ठ्याक्कै अपोजिट हुन्छ यो ह्युमन इन्टेस्टाइन मसल्सको सो यसलाई हामी के भन्न सक्छौं COIL भन्न सक्छौं COIL भनेर सम्झ कोइल भनेर सम्झ कोइल भनेको सर्कुलर आउटर इनर लंगिट्युडनल हैन क्वेशनले सोधिदिला हुन्छ यसरी ल मसलमा यति कुरा थाहा पाउनु पर्यो हामी दुईटा हुन्छ मसल्स टु टाइप्स अफ मसल सर्कुलर मसल्स र लंगिट्युडनल मसल सर्कुलर मसल लंगिट्युडनल मसल हैन अनि त्यसमा चाहिँ आउटर सर्कुलर हुने हो इनर लंगिट्युडनल हुने हो ल त्यसपछि सिलमको कुरा गरौँ बडी क्याभिटीको कुरा गरौँ हैन सिलमको कुरा गर्ने हो भने बडी क्याभिटीको कुरा गरौँ हैन अथवा सिलमको कुरा गरौँ हैन सिलम कस्तो हुन्छ त यसको ट्रु हुन्छ कि स्युडो हुन्छ कि असिलम हुन्छ यसको सिलम चाहिँ ट्रु हुन्छ ट्रु सिलम हुन्छ ट्रु सिलम हुन्छ ट्रुमा पनि कुन सिलम हुन्छ त साइजो सिलम हुन्छ है साइजो सिलम हुन्छ हैन त्यसपछि ट्रु सिलम साइजो सिलम भयो हैन त्यसपछि सिलममा चाहिँ सिलम कन्सिस्ट अफ सिलोमिक फ्लुइड है यो सिलोमिक फ्लुइड कहाँबाट निस्किन्छ त बाहिर यो सिलोमिक फ्लुइड डर्सल पोरबाट बाहिर निस्किन्थ्यो चाहिएको बेला हैन अनि त्यसले चाहिँ यो एपिडर्मिसलाई चाहिँ मोइस्ट राख्ने गर्थ्यो बडीलाई चाहिँ मोइस्ट राख्ने गर्छ हैन सिलोमिक फ्लुइड हुन्छ सिलोमिक क्याभिटी बडी क्याभिटी हैन र त्यो सिलोमिक फ्लुइड कुन नेचरको हुन्छ त अल्कालाइन नेचरको हुन्छ है सो सोधिन्छ कि अल्कालाइन एसिडिक कुन नेचरको सिलोमिक फ्लुइड पाउँछ हाम्रो उसमा चाहिँ सो यु हेभ टु से अल्कालाइन नेचरको सिलोमिक फ्लुइड पाउँछ हैन अब यो सिलोमिक फ्लुइडमा चाहिँ डिफरेन्ट टाइप्सको वाटर सिलोमिक फ्लुइडमा चाहिँ के हुने भयो यो सिलोमिकमा वाटर प्रेजेन्ट हुने हो है यो सिलोमिक फ्लुइडमा मिनरल्सहरु प्रेजेन्ट हुने भयो हैन मिनरल्सहरु प्रेजेन्ट हुने भयो हैन साल्ट्सहरु प्रेजेन्ट हुने भयो हैन यो सिलोमिक फ्लुइडमा डिफरेन्ट सेल्सहरु पनि प्रेजेन्ट हुन्छ हो यो सेल्स इम्पोर्टेन्ट छ यो सेल्समा एउटा कुन सेल होला त एउटा एमिबोसाइट्स हुन्छ एमिबोसाइट हुन्छ हैन यो एमिबोसाइट है अर्को चाहिँ क्लोरागोजेन सेल्स क्लोरागोजेन सेल्स जसलाई एलो सेल्स पनि भन्छौं यो क्लोरागोजेन सेल्स एकदमै इम्पोर्टेन्ट छ है अहिलेसम्म जति पनि पढ्यो त्यो मध्येको एउटा यो पनि सबसे बढी इम्पोर्टेन्ट भएको क्लोरागोजेन सेल्सले के गर्छ यसले
नाइट्रोजिनस वेस्टलाई हैन जस यसले चाहिँ डिएमिनेसनमा हेल्प गर्छ हैन। अब हाम्रो बडीमा वुमेनको बडीमा चाहिँ डिएमिनेसनमा हेल्प गर्ने अर्गान कुन हो अथवा युरिया साइकल गराउने अर्गान कुन हो? हेर त मैले एउटा कुरा जोड्न चाहे जस्तै डिएमिनेसन भनेको के बुझ्छ हामी? डिएमिनेसन भनेको के बुझ्छौं? डिएमिनेसन भनेको जुन युरियामा कन्भर्ट गराइदिने हो भने है, युरियामा कन्भर्ट गराइदिने हो भने के भयो त? यो अमाइन चाहिँ अब डिअमाइन भयो के मतलब त्यसको अब टक्सिक नेचर चाहिँ कम हुन्छ। त्यही प्रोसेस इज कल्ड डिएमिनेसन भन्नाले युरिया साइकल हैन अनम्युट गरेर भन्न त युरिया साइकल हाम्रो ह्युमन बडीमा कुन अर्गानमा हुन्छ? ह्युमन बडीमा लिभरमा हुन्छ। भेरी गुड। ह्युमनमा चाहिँ कहाँ हुन्छ? लिभरमा हुन्छ है। भनेपछि यही कोलागोजेन सेल्स है। अब यो कोलागोजेन सेल्सको कुरा गरौँ। वी आर नाउ इन अर्थवर्म। यो कोलागोजेन सेल्सले पनि त्यही काम गर्छ। के काम गर्छ? यो कोलागोजेन सेल्सले हैन तिम्रो डिएमिनेसनमा हेल्प गर्छ। ल डिएमिनेसनमा चाहिँ हेल्प गर्छ भनेपछि अर्थवर्ममा डिएमिनेसन गराउनमा हेल्प गर्छ भनेपछि यसलाई हामी लिभरसँग दाज्न मिल्छ नि, लिभरसँग कम्पेयर गर्न मिल्छ। त्यसैले कोलागोजेन सेल्सलाई के पनि भन्छौं त हामी? दिस इज एनालोगस टु लिभर अफ भर्टिब्रेट है। एनालोगस टु लिभर अफ भर्टिब्रेट्स है। डाइरेक्ट यही पोइन्ट लेखिदिन्छ अनि क्वेशन सोध्छ विच अफ द फलोइङ सेल इज कन्सिडर्ड टु बी द एनालोगस टु लिभर अफ भर्टिब्रेट्स हैन। अनि कोलागोजेन सेल्स आन्सर गर्नु पर्यो। डिएमिनेसनको मिनिङ बुझ्यो हामीले हैन। प्रोटिनको जुन प्रोटिनमा जुन हुन्छ नि एमिनो ग्रुपहरु त्यसलाई चाहिँ त्यो टक्सिक ग्रुपहरु चाहिँ डिएमिनेसन गर्छ। साथसाथै लिभरले भन त सबैले भन त लिभरले एउटा अर्को स्टोरेज काम पनि गर्छ हाम्रो ह्युमन बिङमा। के काम गर्छ? के स्टोर गर्छ भन त? प्रोटिन, फ्याट, स्टार्चमा के स्टोर गर्छ त? हाम्रो ग्लुकोज स्टोर गर्छ, ग्लाइकोजेन स्टोर है। सो हैन के गरे त? ग्लाइकोजेन स्टोर गर्छ हैन। इन द सेम वे यसले पनि कोलागोजेन सेल्सले पनि त्यस्तै अब लिभरको एनालोगस भइसकेपछि यसले के गर्छ त? स्टोरेज हैन, स्टोर रिजर्भ फुड है। फुडलाई चाहिँ रिजर्भ गरेर राख्छ हैन। न्युट्रिटिभ फंक्सन्सहरु पनि गराउँछ। ठ्याक्कै हामीले लिभर जस्तो गराउनु भएकोले यसलाई हामी एनालोगस टु लिभर अफ भर्टिब्रेट्स भन्छौं है। ल त्यसपछि अर्को सेल्स हैन हामी कहाँ छौं त? वी आर अन सिलोमिक फ्लुइड। सिलोमिक फ्लुइडको कन्सेप्ट सर डिएमिनेसन फेरि भन्दिनु न एकचोटी। सर डिएमिनेसन फेरि डिएमिनेसन हैन। हेर त डिएमिनेसन भनेको हेर Recording stopped. हेर त डिएमिनेसन एमिनेसन भनेको अमाइन। ल अमाइन खाली ल्याऊ, अमाइन ल्याऊ। ल मैले एउटा प्रोटिन हेर्छु भने प्रोटिन केले बनेको हुन्छ? प्रोटिन इज मेड अप अफ द हैन एमिनो एसिडको पोलिमर हो नि त हैन। पोलिमर हो नि त हैन। भनेपछि अनि एउटा एमिनो एसिडमा त NH2 पनि हुन्छ, अमाइन ग्रुप हुन्छ है कुनै न कुनै बेला। सरी हामीलाई थाहा छ। भनेपछि यो प्रोटिनसँग के हुने भयो? अमाइन ग्रुप हुने। भनेपछि यदि प्रोटिन इन्टेक गरेको छु भने कुनै न कुनै बेला अमाइन ग्रुप रिलिज हुन्छ। अनि अमाइनहरु बढ्न थाल्यो भने त्यसले जस NH2 कुनै न कुनै बेला एमोनिया फर्म गरिदिन्छ होला अथवा एनी हाउ दिस इज टक्सिक टु अस। यो टक्सिक हुन्छ भने यो टक्सिसिटीलाई त घटाउनु पर्यो। अब यो टक्सिसिटीलाई घटाउने एउटा बेस्ट उपाय के छ? यो अमाइनलाई ट्र्याप गर्ने CO2 सँग ट्र्याप गराएर हैन युरिया बनाइदिनु हैन है। युरिया बनाइदिनु। अब यो युरिया कहाँ बनाउनु त? लिभरले हेल्प गर्छ। यही अमाइनलाई हैन ट्र्याप गरेर अर्को फर्मेसनमा लगाउनुको प्रोसेस इज नै हाम्रो अर्को तत्व बनाइदिने प्रोसेस इज नै डिएमिनेसन हो है त। त्यति हो। ल कम्पेयर गर्ने के हेर यति ब्युटिफुल्ली एरेन्ज गरिदिएको छ जुलोजीलाई कि तिमी सिधै यता ह्युमनलाई तिमी आफूसँग कम्पेयर गर्न सक्छौ। सरी ह्युमनलाई चाहिँ तिमी
अर्थमसँग पनि कम्पेयर गर्न सक्छौँ र त्यही बेसिस नै हाम्रो सिलेबसमा राख्नुको कारण नै त्यही हो अर्थम किन राखिन्थ्यो त्यसलाई पढ्दै जाने एउटा 11 क्लासको जुन जति पनि लोअर एनिमलहरू छ त्यसलाई पढ्दै गएर एउटा बेस बनाउने पछि चाहिँ 12 क्लासमा थ्रु आउट द जुलोजीमा ह्युमन जुलोजी त पढाइ हुन्छ नि हैन त्यसरी चाहिँ एउटा स्पेशलाइजेसन हो के जस्तो हामी भन्छौँ नि कि एमडी गरेपछि स्पेशलाइजेसन हुन्छ हैन यो पनि एउटा स्पेशलाइजेसन नै हो 11 क्लासमा चाहिँ होल जुलोजीलाई पढायो हैन ब्रह्माण्डको जति पनि जुलोजी सबै पढ्ने 12 क्लासलाई चाहिँ 12 क्लासमा चाहिँ ह्युमन जुलोजीमा मात्र पढ्ने ह्युमन जुलोजीमा स्पेशलाइज गर्ने ल र यहाँसम्म सबैलाई क्लियर छ यो क्लोराइबोजेन सेल्स है त्यसपछि अर्को सेल पनि पाउँछ हेर त Recording in progress. अर्को सेल कुन पाउँछ हैन न्यूरोसाइट भयो क्लोराइबोजेन भयो हैन अर्को यसमा सेल हुन्छ त्यसलाई भन्छौ ल्युकोसाइट सेल ल्युकोसाइट सेल है ल्युकोसाइट समवेयर रिजेम्बल्स टु डब्ल्युबीसी नै हैन त्यसपछि अर्को के हुन्छ चारवटा हुन्छ एउटा म्युकोसाइट पनि हुन्छ म्युकोसाइट पनि हुन्छ हैन अनि यो मध्ये चाहिँ सबसे ठुलो हैन एमिबोसाइट्स हुन्छ है लार्जेस्ट एमिबोसाइट हुन्छ हैन र यो मध्ये चाहिँ तिम्रो सबसे स्मलेस्ट हैन म्युकोसाइट हुन्छ है लार्जेस्ट एकदमै इम्पोर्टेन्ट छ लार्जेस्ट कुन हो त एमिबोसाइट है र क्लोराइबोजेन सेल्स चाहिँ भेरी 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 इम्पोर्टेन्ट सिलोमिक फ्लुइडमा यति हो है अब यो सिलोमिक फ्लुइडको सेल्स इम्पोर्टेन्ट थियो हैन अब यो सिलोमिक फ्लुइडले अर्को के कुरा माइल पर्छ त यसले हैन स्केलेटन दिन्छ हैन हड्डी त छैन अब हैन बोनहरु त छैन कार्टिलेजहरु त छैन भनेपछि कहाँबाट स्केलेटन ल्याउने त्यो स्केलेटनको लागि चाहिँ यही हाइड्रोलिक नेचरको स्केलेटन हुन्छ हैन सिलोमिक फ्लुइडले दिन्छ सिलोमिक फ्लुइड के गर्छ त वर्क्स एज हाइड्रोलिक स्केलेटन है ल ओके यहाँसम्म सबैलाई क्लियर छ नि भन त सबैले भन है एकचोटि त्यो हाइड्रोलिक स्केलेटन भनेको एक्चुअली बुझाइदिनु हेर न जस्तै स्केलेटन भन्नाले जस्तै हेर मान एउटा मान्छे छ अरे हैन यो मान्छेलाई चाहिँ हैन यो मान्छेलाई अगाडि हिँड्न पर्यो भने हैन के गर्छ खुट्टा उचाल्छ अनि अगाडि हिँड्छ जस यहाँ चाहिँ यसको जुन यो बोनहरुको हैन कोअर्डिनेसनले चाहिँ मुभ गर्न सक्छ अथवा एउटा चिया नै लिन पर्यो भने हैन तिमी अहिले टेबलमा छौ है चिया उठाएर लिन पर्यो भने अलिकति आफ्नो हात चाहिँ हैन लम्काउँछौ अनि त्यहाँबाट चिया लिन्छौ अनि खान्छौ त्यो स्केलेटन भयो हैन त्यो हो अब हेर त अर्थमा त त्यो फ्यासिलिटी छैन अर्थमको लागि के भयो त अर्थम हिँड्न पर्यो भने त त्यो फ्यासिलिटी छैन हैन अथवा अर्थमको डिफरेन्ट बडीको जुन एउटा स्ट्रक्चर हैन स्ट्रक्चर दिने फ्यासिलिटी त के हो त त्यो फाइनली यहाँ भएको है यो सपोज दिस इज योर अर्थम हैन अनि त्यसको चाहिँ यो चाहिँ इन्टेरन होला हैन इन्टेस्टाइन होला है अनि यहाँ चाहिँ के छ यो मसल्सहरु छ हैन मसल्सहरु होला अनि माथि के हो यो ब्ल्याकले बनाए दिस इज योर इपिडर्मिस है इपिडर्मिसले के सिक्रेट गर्छ त क्युटिकल सिक्रेट गर्छ है अनि त्यसपछि यो ब्लुसले जुन बनाएको छ यो मसल्स होला हैन मसल्स होला हो बडी वाल भनेको यति भयो अनि बडी वाल र इन्टेस्टाइनको बीचमा के हुन्छ देयर इज द प्रेजेन्स अफ के त देयर इज प्रेजेन्स अफ सिलम हैन सिलमको डिफिनेसन यही न हो बडी वाल र इन्टेस्टाइनको बीचको स्पेस चाहिँ सिलम भनेपछि जुन हरियोले जुन बनाए दिस इज सिलम हैन अब यो सिलम चाहिँ के कुन नेचरको हुन्छ दिस सिलम इज अ ट्रु सिलम त्यसमा पनि साइजो सिलम एनालिटिकल कुरा गर्ने हैन अनि यो सिलममा चाहिँ देयर इज द प्रेजेन्स अफ सर्टेन फ्लुइड हैन फ्लुइड त्यसलाई हामी सिलोमिक फ्लुइड भन्छौं यही सिलोमिक फ्लुइडले एउटा ढाँचा दिन्छ एउटा स्केलेटन दिन्छ अर्थमलाई अनि फ्लुइड भएकोले हैन त्यसलाई हामी के भन्छौं हाइड्रोलिक स्केलेटन भन्छौं हैन अहिलेसम्म जति पनि हाइड्रोलिक जहाँ जुन सिस्टममा के जुन फाइलमा हामीले हाइड्रोलिक स्केलेटन पढ्दै आयौं त्यसको मिनिङ यही हो कि त्यो स्केलेटन भनेको के रहेछ त
बडी वालको बिचमा हेर त बडी वाल त यति बुझ्यो नि बडी वाल हैन बडी वाल इज मेड अफ क्युटिकल बडी वालमा चाहिँ एपिडर्मिस हुन्छ बडी वालमा मसल्स पनि हुन्छ हैन त्यसपछि यो रातोले जुन बनाएको छु हैन दिस इज द इन्टेस्टाइन हैन यो इन्टेस्टाइन होला अथवा जस ग्यास्ट्रो क्याभिटी हैन त्यसपछि यो जीआईटी हैन ग्यास्ट्रो इन्टेस्टिनल ट्र्याक्ट र बडी वालको बिचमा के हुन्छ त सिलम हुन्छ द्याट सिलम कन्सिस्ट अफ हाइड्रोलिक फ्लुइड है अनि हाइड्रोलिक फ्लुइड भएपछि त्यसले हाइड्रोलिक स्केलेटन दिने हो ल Recording stopped. ल सबैलाई भन्नु त अरूलाई पनि केही कन्फ्युजन छ भने अहिले नै सोधिहाल है सबैलाई कसैलाई थाहा छैन यो भन्दा नि पहिला योभन्दा पहिला हैन योभन्दा पहिला चाहिँ यो हो ल भनेपछि अब हामी अलमोस्ट इन्ट्रोडक्सनबाट हामीले भ्याइसक्यौं है अब के गर्छौं हामी सिस्टममा छिर्छौं है सिस्टममा छिर्दा हुन्छ नि भन त सेन्सरी सेल पढाउनु सेन्सरी सेल्स भन्नाले त्यो बादमा पढाउनु हुन्छ नि पछि अलिकति यसलाई चाहिँ उसमा चाहिँ न्युरो नर्भस सिस्टममा चाहिँ कुरा गर्न मिल्छ हुन्छ ल भनेपछि अहिलेसम्ममा के थाहा पायौ लोकोमोटरी पार्ट कुन रहेछ अर्थवर्मको भन त एउटा स्ट्रक्चरमा सिटे है लोकोमोसनमा लङ्गिट्युडनल मसल्सहरुले सर्कुलर मसल्सहरुले पनि हेल्प गर्छ है ल भनेपछि यहाँसम्म सबैलाई क्लियर छ भने अब हामी अगाडि बढ्छौं सिस्टममा जान्छौं अब है एउटा कुनै सिस्टम एटलिस्ट भ्याउँ आज है एलिमेन्ट्री सिस्टमबाट हैन डाइजेस्टिभ सिस्टमबाट त्यसको माथि नन चिटेनस अनि नन सेलुलर formed by the secretion of epidermis नन सेलुलर भनेको जसमा त्यो लिभिङ छैन हैन जस्तै तिम्रो हैन जस्तै तिम्रो के रे कसरी जस्तै तिम्रो डब्ल्युबीसी सेलुलर हो नि त लिभिङ हो है तर त्यही तिम्रो एउटा हर्मोन मान कुनै थाइरोइड स्टिमुलेटिङ हर्मोन हैन चाहे त्यस्तो इभन स्टुल नै मान हैन युरिन नै मान यिनीहरु के हो यिनीहरु नन लिभिङ हो हैन नन सेलुलर हो अथवा नन सेलुलर भन्दा जसमा लाइफ छैन भन्न खोज्छ त्यो पार्टमा न्युक्लियस छैन जस्तै आरबीसीमा हो त्यो मान्न सक्छौ मजाले न्युक्लियस आरबीसीमा छैन भन्नाले त्यो त सेलुलर भयो नि सेल छ त्यससँग एपिडर्मिस भनेको यस्तो होला कि एपिडर्मिसमा यस्तो सेल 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 है त्यसमा चाहिँ न्युक्लियस भन्ने यसमाथि चाहिँ सेक्रेसन छ के को त क्युटिकलको सेक्रेसन छ यसमाथि है त्यो भन्न खोजा ल यति भइसकेपछि है अब यति भइसकेपछि चाहिँ हैन हामी सिस्टममा अब हेरौं हैन लेट्स टक अबाउट now let's talk about digestive system Recording in progress. ल सो डाइजेस्टिभ सिस्टम हेरौँ हैन अर्थवर्मको डाइजेस्टिभ सिस्टमको लागि चाहिँ डाइजेस्टिभ सिस्टममा हामीले हैन यसमा चाहिँ खासमा कुन पोर्सनमा कुन रिजनमा सेगमेन्टमा के प्रेजेन्ट हुन्छ त्यो पनि एकदम इम्पोर्टेन्ट छ कुन रिजनमा के डाइजेस्ट हुन्छ त्यो पनि इम्पोर्टेन्ट है हेर्दै सपोज एउटा अर्थवर्म बनाऊ हामी हैन अर्थमा सबसे माथि यो के हो त दिस इज योर प्रोस्टोमियम है त्यसपछि सेगमेन्टहरु होला हैन फर्स्ट सेगमेन्ट सेकेन्ड सेगमेन्ट हैन यस्तो सेगमेन्टहरु आउँदै जान्छ है ल फर्स्ट सेगमेन्टमा
माउथ हुन्छ माउथ डाइजेस्टिभ सिस्टम कुरा गर्दैछ भने के भन्नु पर्यो माउथ कहाँ हुन्छ त माउथ प्रेजेन्ट हुने भनेको फर्स्ट सेगमेन्ट है त्यसलाई हामी पेरी त्यो फर्स्ट सेगमेन्टलाई के पनि भन्छौँ पेरिस्टोमियम पनि भन्छौँ हैन त्यसपछि पेरिस्टोमियम पछि माउथ हैन माउथ बनाउन पाइयो दिस इज योर माउथ त्यसपछि के हुन्छ त बक्कल क्याभिटी हुन्छ बक्कल क्याभिटी कहाँ हुन्छ त फर्स्ट देखि हैन तिम्रो फर्स्ट सेगमेन्ट देखि हैन थर्ड सेगमेन्ट सम्म हुन्छ बक्कल क्याभिटी ल यो के हो दिस इज माउथ दिस इज बक्कल क्याभिटी हैन बक्कल क्याभिटी पछि अर्को यहाँ बक्कल क्याभिटी टिपौँ हैन बक्कल क्याभिटी हेर्नु एउटा कन्सिडर गर्नु पर्यो पहिला है कुनै बेला हैन कुनै बेला के पनि भनिदिन्छौँ हामी सपोज यो फर्स्ट सेगमेन्ट सेकेन्ड सेगमेन्ट थर्ड सेगमेन्ट है एउटा सेगमेन्टको कुरा गरौँ है अब हेर कुनै बेला के भन्न मिल्छ कि स्टार्ट भयो हैन स्टार्ट केबाट भयो त यो फर्स्ट होला यो सेकेन्डलाई थर्ड भयो अब म यहाँबाट के कुरा स्टार्ट गर्छु भने हैन त्यसलाई के भन्ने त्यसलाई भन्ने फर्स्टबाट स्टार्ट भएर थर्डमा भयो हैन अनि प्रेजेन्ट कहाँ छ त सेकेन्ड र थर्डमा प्रेजेन्ट छ है त्यही कुरा हो बक्कल क्याभिटीमा पनि हैन बक्कल क्याभिटी कहाँबाट प्रेजेन्ट हुन्छ त इट इज प्रेजेन्ट फ्रम फर्स्ट टु थर्ड सेगमेन्ट है त्यसपछि बक्कल क्याभिटी पछि के आउँछ त फ्यारिङ्स आउँछ है फ्यारिङ्स आउँछ सो हामी भनौँ 1 2 है त्यसपछि फ्यारिङ्स आउँछ फ्यारिङ्स अलिकति डाइलेट हुन्छ हैन अलिकति डाइलेट हुन्छ हैन फ्यारिङ्स कहाँ प्रेजेन्ट हुन्छ त थर्ड र फोर्थमा प्रेजेन्ट हुन्छ थर्ड फोर्थ सो हामी यहाँ फ्यारिङ्सको कुरा लेखौँ बक्कल क्याभिटी थर्डमा पनि हैन र बक्कल क्याभिटी त्यही त फर्स्ट र थर्डमा भनेकै फर्स्ट टु थर्डमा भनेकै छ त अनि त्यही त थर्ड भनेको अब तिम्रो थर्डमा बनाउनु भएन यस्तो यहाँ चाहिँ यस्तो हो हेर यहाँ चाहिँ यस्तो हो है यो माउथ हो है बक्कल क्याभिटी कहाँ प्रेजेन्ट छ त थर्डसम्म प्रेजेन्ट छ थर्डसम्म है थर्डदेखि होइन तिम्रो फ्यारिङ्स चाहिँ कहाँ स्टार्ट हुन्छ थर्डदेखि फोर्थसम्म हुन्छ फ्यारिङ्स फ्यारिङ्स कहाँ हुन्छ त थर्ड टु फोर्थमा हुन्छ है यो फ्यारिङ्सकै वरिपरि साइडमा चाहिँ दिस इज योर फ्यारिङ्स यो के हो त फ्यारिङ्स हो फ्यारिङ्सको साइडमा के हुन्छ फ्यारेन्जियल ग्ल्यान्ड्सहरू प्रेजेन्ट हुन्छ फ्यारेन्जियल ग्ल्यान्ड्सहरू हुन्छ प्रेजेन्ट ल फ्यारेन्जियल ग्ल्यान्ड्सहरू फ्यारिङ्समा के हुने भयो त फ्यारेन्जियल ग्ल्यान्ड्स हुने भयो फ्यारेन्जियल ग्ल्यान्ड्स हैन कहाँ प्रेजेन्ट हुन्छ साइड अफ फ्यारिङ्समा हुन्छ फ्यारेन्जियल ग्ल्यान्डले के काम गर्छ त फ्यारेन्जियल ग्ल्यान्डले तिम्रो म्युसिन सिक्रेट गर्छ म्युसिन फ्यारेन्जियल ग्ल्यान्डले प्रोटियोलाइटिक इन्जाइम पनि सिक्रेट गर्ने गर्यो म्युसिनको काम के त म्युसिनले हैन लुब्रिकेसनमा हेल्प गर्छ खानालाई चाहिँ लुब्रिकेट गरिदिने हैन लुब्रिकेसनमा हेल्प गर्छ प्रोटियोलाइटिक इन्जाइमले केमा हेल्प गर्छ यसले हैन प्रोटिन डाइजेसनमा हेल्प गर्छ प्रोटिन डाइजेसनमा हेल्प गर्छ है आफ्टर दैट फ्यारिङ्स पछि के प्रेजेन्ट हुन्छ त इसोफेगस प्रेजेन्ट हुन्छ है फ्यारिङ्स पछि के प्रेजेन्ट हुन्छ इसोफेगस हुन्छ तो हामी फ्यारेन्जियल ग्ल्यान्ड थर्ड सेगमेन्टमा नि हुन्छ फोर्थ सेगमेन्टमा नि हुन्छ सेगमेन्टमा नि हुन्छ है ग्ल्यान्ड चाहिँ ल त्यसपछि हैन इसोफेगस चाहिँ फोर्थ देखि हैन 8th सेगमेन्टसम्म प्रेजेन्ट हुने भयो सरी इसोफेगस है 5th 6th
7th 8th है दिस इज योर इसोफेगस हो के हो इसोफेगस हो है सो यहाँ इसोफेगसको लागि साइमल्टेनियसली टिपिराखौँ हामी है इसोफेगस कहाँनिर प्रेजेन्ट हुन्छ भनेर सोध्यो भने इसोफेगस प्रेजेन्ट फ्रम 4th to 8th सेगमेन्ट है अब इसोफेगस हाम्रो बडीमा पनि सिम्पली एउटा प्यासेजको काम गर्छ हैन उनीहरुको बडीमा पनि एउटा प्यासेजको काम मात्रै गर्छ है इसोफेगसमा कुनै डाइजेसन हुन्छ हुन्न हाम्रो बडीमा इमेजिन गरेर सबैले डाइजेस्टिभ सिस्टम रिकल गर्न खोज्छ ह्युमन सिस्टमको डाइजेस्टिभ सिस्टम इसोफेगसमा केही डाइजेसन हुँदैन माउथमा बरु डाइजेसन हुन्छ स्टमकमा डाइजेसन हुन्छ ड्युडेनममा डाइजेसन हुन्छ स्मल इन्टेस्टाइनमा डाइजेसन हुन्छ तर इसोफेगसमा हुन्न है सो यहाँ पनि इसोफेगस सिम्पली सेगमेन्ट मात्र बताइदिनु पर्यो कि यहाँ त 4th to 8th सेगमेन्टमा प्रेजेन्ट हुन्छ हैन इसोफेगस हैन त्यसपछि अर्को चाहिँ गिजार्ड त्यसपछि के हुन्छ त गिजार्ड आउँछ गिजार्ड अलिकति फेरि हैन यहाँबाट के हुन्छ अलिकति फेरि डाइलेट हुन्छ है अलिकति डाइलेट हुन खोज्छ र गिजार्डको वाल अलिकति हार्ड हुन्छ हैन अलिकति टफ हुन्छ दिस इज योर गिजार्ड यो के हो गिजार्ड हो गिजार्ड कहाँ प्रेजेन्ट हुन्छ त 8th र 9th सेगमेन्टमा प्रेजेन्ट हुन्छ एकछिनलाई यहाँ अलिकति मिलेन गिजार्ड चाहिँ 8 to 9 सेगमेन्टमा प्रेजेन्ट हुन्छ 8 देखि स्टार्ट भएर 9 सेगमेन्टसम्म हेर त 8 देखि स्टार्ट भएर 9 सेगमेन्टसम्म पुग्यो हैन अथवा यसैले हामी सिधै भनिदिन्छौँ 8th सेगमेन्टमा गिजार्ड प्रेजेन्ट हुन्छ भनेर हैन 8 बाट स्टार्ट भएर 9 मा 9 सम्म टच गर्छ हैन अथवा सिधै 8th सेगमेन्टमा गिजार्ड प्रेजेन्ट हुन्छ ओसोफेगस चाहिँ 4 to 8 हुन्छ 4 बाट सुरु भएर 8 हेर न 8 को माथिल्लो बोर्डरसम्म आएको छ नि त त्यही भएर भनिन्छ त्यसैले कहिलेकाहीँ 4 to 7th पनि भन्छ हैन 4 to 8 पनि भन्छ हैन 4 देखि चाहिँ 8 सम्म एक्सटेन्ड हुने हो प्रेजेन्ट भनेको 7th सेगमेन्टसम्म मात्र हुन्छ है ल गिजार्डको काम के त गिजार्डले ग्राइन्डिङमा हेल्प गर्छ यसले के गर्छ त हेल्प्स इन ग्राइन्डिङ खानालाई चाहिँ ग्राइन्ड गर्नमा चाहिँ हेल्प गर्छ है त्यसपछि स्टोमक प्रेजेन्ट हुन्छ हैन स्टोमक कहाँबाट कहाँ हुन्छ त 9th सेगमेन्ट देखि 14th सेगमेन्टसम्म स्टोमक प्रेजेन्ट हुने हो है 9th सेगमेन्ट 10th सेगमेन्ट 11th 12th 13th हैन है त्यसपछि we can say stomach है स्टोमक कहाँ प्रेजेन्ट हुन्छ त 9th 14th सबैले एकचोटि रिकल गर ह्युमनको हैन ह्युमनको स्टोमकमा के डाइजेस्ट हुन्छ Recording stopped. ल अनम्युट गर त सबैले ल द क्वेशन गोज टु प्रतिभा सरोज भाइ ल पंकज सिद्धार्थ भन त सबैले हाम्रो ह्युमनको स्टोमकमा चाहिँ के डाइजेस्ट हुन्छ भन त ल कसैले पनि भन त अनम्युट गरेर भन त कसैले पनि सबैले कार्बोहाइड्रेट भनेपछि बिस्टेक भइहाल्यो नि त
ह्युमनको स्टोमकमा प्रोटिन मात्र डाइजेस्ट हुन्छ, कार्बोहाइड्रेट हुन्न। कार्बोहाइड्रेटको लागि त्यो इन्जाइम नै हुँदैन हाम्रो स्टोमकमा है। कार्बोहाइड्रेट त माउथमा हुन्छ, कार्बोहाइड्रेट हैन, कार्बोहाइड्रेट तिम्रो स्मल इन्टेस्टाइनमा हुन्छ हैन। माउथमा चाहिँ सालिभरी अमाइलेजले डाइजेस्ट गर्छ, के अरे ड्युटेनममा चाहिँ प्यानक्रियाटिक अमाइलेजले डाइजेस्ट गर्छ हैन। स्टोमकमा त डाइजेसन हुने भनेको प्रोटिनको मात्र हो, एक्सक्लुजिभली प्रोटिनको हो है, अरूको हुँदैन। हल्का हल्का फ्याटको हुन्छ तर त्यो एक्सेप्सन हो है। क्वेसनले तिमीलाई सोध्छ स्टोमकमा के डाइजेस्ट हुन्छ त प्रोटिन डाइजेस्ट हुन्छ है। र यहाँ पनि हैन तिम्रो Recording in progress. जसरी ह्युमन बिइङमा चाहिँ ह्युमन बिइङको स्टोमकमा चाहिँ हैन प्रोटिन डाइजेस्ट हुन्छ, प्रोटियोलाइटिक इन्जाइम्स हुन्छ। इन द सेम वे इसोफेगसको स्टोमकमा पनि प्रोटिन डाइजेस्ट हुन्छ। त्यसैले इसोफेगसको स्टोमकमा के हुने भयो त प्रोटियोलाइटिक इन्जाइम हुने भयो है। त्यसपछि हैन अब 14 सम्म पुग्यो। स्टोमक पछि के आउँछ? स्टोमक पछि इन्टेस्टाइन आउँछ हैन। थ्रु आउट द 14 पछि 14 अनवार्ड्स हैन 15 देखि चाहिँ तिम्रो के सुरु हुने हो त इन्टेस्टाइन सुरु हुने हो है। सो इन्टेस्टाइन हेरौँ हामी। यहाँबाट इन्टेस्टाइन सुरु भयो। इन्टेस्टाइन अलिकति डाइलेट हुन्छ हैन, इन्टेस्टाइन डाइलेट हुन्छ हैन। अनि ठ्याक्कै हेर त जब 26 सेगमेन्टमा पुगिन्छ हैन, व्हेन वी रिच अप टु 26 सेगमेन्ट हैन, 26 सेगमेन्टमा पुग्ने बित्तिकै यहाँ एउटा अलिकति हैन प्रोजेक्सन हुन्छ। त्यो प्रोजेक्सनलाई हामी के भन्छौँ हैन, दैट प्रोजेक्सन इज कल्ड एज इन्टेस्टिनल सिक्के है। पहिला त हामीले यहाँ मेरो हटाएन, म नेक्स्ट स्लाइड युज गरिदिन्छु हैन। स्टोमक पछि के हुन्छ त स्टोमक पछि इन्टेस्टाइन हुने भयो हैन। इन्टेस्टाइन कहाँबाट हुन्छ त 15th सेगमेन्ट हैन टिल लास्ट सेगमेन्टसम्म है, एनासम्म पुग्छ। त्यसपछि इन्टेस्टाइनमै 15 सेगमेन्टदेखि चाहिँ इन्टेस्टाइन सुरु भयो है। ल त्यसपछि 15 सेगमेन्टबाट इन्टेस्टाइन सुरु भएपछि हैन, यहाँ चाहिँ के हुन्छ अब 15 सेगमेन्ट भयो हैन। 15बाट इन्टेस्टाइन सुरु भएपछि अब दिस कन्टिन्युस हैन, तलसम्म कन्टिन्यू गर्छ। त्यसपछि एउटा 26 सेगमेन्टमा हेर त, सपोज दिस इज योर 26 सेगमेन्ट। 26 सेगमेन्टमा चाहिँ एउटा इम्पोर्टेन्ट फिचर्स अराइज भयो एन्ड द्याट इज है दिस इज के त दिस इज योर इन्टेस्टिनल सिक्के। यो के हो? इन्टेस्टिनल सिक्के है। इन्टेस्टिनल सिक्केमा इन्टेस्टिनलको सिक्केको फिचर्स के त है। सो वी क्यान हियर राइट हियर के हो त इन्टेस्टिनल सिक्के। सिए लेखौँ अथवा सिए लेखौँ एउटै कुरा हो है। इन्टेस्टिनल सिक्के है। इन्टेस्टिनल सिक्के कहाँबाट हुन्छ? अराइज फ्रम हैन, rise from 26 and extend up to हैन 22 23 है। यो यसको मिनिङ के? यसको मिनिङ भयो हेर त, जस्तै यो माना यो 26 सेगमेन्ट हो हैन, अनि यहाँबाट अराइज भयो हैन। यस्तो अराइज भएपछि यो माथिसम्म पुग्छ के, माथिसम्म पुगेको थियो हैन। अनि यता पनि यस्तै माथिसम्म पुगेको थियो हैन। यो माथिसम्म कहाँसम्म पुग्छ त हैन 25 24 हैन, यस्तो 22 23 सम्म पुग्ने गर्छ यो। सो त्यसैले 23 22 सेगमेन्टसम्म एक्सटेन्ड हुन्छ भन्न खोज्यो है। यो एक्सटेन्सनलाई भन्न खोज्यो कि अराइज फ्रम 26 एन्ड एक्सटेन्ड अप टु 22 23 हैन, माथितिर एक्सटेन्ड हुन्छ। यो इन्टेस्टिनल सिक्केको अर्को इम्पोर्टेन्ट फङ्सन के हुन्छ है। अब सबैले भन त ह्युमनको इन्टेस्टाइनमा धेरै जसो के डाइजेस्ट हुन्छ? धेरै जसो कार्बोहाइड्रेट डाइजेस्ट हुन्छ हैन, अथवा जस्तो अरू पनि डाइजेस्ट हुन्छ। कार्बोहाइड्रेट डाइजेस्ट गर्नलाई के चाहियो त तिम्रो माइलेज इन्जाइमहरू चाहियो हैन। त्यसैले इन्टेस्टिनल सिक्के के गर्छ त सिक्रेट माइलेज
है माइलेज सिक्रेट गर्यो भने यसले के गर्छ डाइजेस्ट कार्बोहाइड्रेट है ल यो चाहिँ इन्टेस्टिनल सिक्रेट कुरा इन्फर्मेसन भयो अब यो फिगरमा सबैले कोरिलेट गर्न हैन 26 बाट सुरु भएको हैन 26 बाट सुरु भएको माथि जान खोज्छ 22 23 सम्म पुग्छ हैन त्यसपछि अब त्यति सकेपछि त्यसपछि 27 बाट अर्को एउटा इम्पोर्टेन्ट फिचर्स स्टार्ट हुन्छ एन्ड दैट इज कॉल्ड एज डिफ्लोसोल है के हुन्छ स्टार्ट यसरी अब 27 28 हैन के हुन्छ त तिम्रो डिफ्लोसोल हुन्छ यहाँनेरि के प्रेजेन्ट हुन्छ यहाँ दिस इज योर डिफ्लोसोल अब डिफ्लोसोललाई म फेरि इन्लार्ज गर्छु आई विल युज द नेक्स्ट स्लाइड है सपोज हामीले के भन्यौ कि सरी कि अगाडिको स्लाइड देखाइदिनु ल हेर यो हेरेपछि बुझ्छौ तिमी हेर यहाँसम्म हामीले कुरा गरेका थियौ हेर है यहाँसम्म कुरा गरेका थियौ कि दिस इज योर 26 सेगमेन्ट अब 27 बाट के स्टार्ट हुन्छ त डिफ्लोसोल स्टार्ट हुन्छ हैन 27 बाट के स्टार्ट हुने हो डिफ्लोसोल स्टार्ट हुने यो डिफ्लोसोललाई इन्लार्ज गरेर हेर्यो भने कस्तो देख्छ यस्तो हुन्छ हैन सपोज कट गर्यो भने हैन कट सेक्सनमा यु विल अब्जर्भ द रोग लाइक स्ट्रक्चर है र यो चाहिँ अब थ्रु आउट द तलसम्म नै पुग्छ हैन तलसम्म पुग्छ कहाँसम्म पुग्छ त तलको 26 वटा सेगमेन्ट बाहेक हैन एक्सेप्ट तिम्रो 20 देखि 25 वटा सेगमेन्ट हैन सेगमेन्टमा चाहिँ डिफ्लोसोल हुँदैन एब्सेन्ट हुन्छ यो डिफ्लोसोल हुँदैन बाकी 27 देखि हैन तल पुग्छ अब मान एकछिनलाई मान्दिम हामी कि 100 वटा सेगमेन्ट छ है सबैले ध्यान दियो 100 वटा सेगमेन्ट छ रे 100 वटा सेगमेन्ट छ रे अर्थमको भनेपछि के बुझ्नु पर्यो त यसलाई 20 वटा कन्सिडर गरौँ भनेपछि 80 नम्बरको सेगमेन्टसम्म चाहिँ डिफ्लोसोल प्रेजेन्ट हुने भयो बाकी 20 वटामा चाहिँ डिफ्लोसोल एब्सेन्ट हुन्छ है डिफ्लोसोलको मिनिङ के हो भनेपछि डिफ्लोसोल हैन डिफ्लोसोलको बारेमा पहिला यहाँ लेखौँ के लेख्न मिल्छ डिफ्लोसोलको बारेमा हेर त डिफ्लोसोल के रहेछ डिफ्लोसोल सिम्पली हैन 27 देखि हैन 27 टु लास्ट 20-25 segments हैन in front of anus है लास्ट सेगमेन्ट त एनस हो हैन लास्ट सेगमेन्ट त के हो लास्ट सेगमेन्ट एनस हो हैन एनस को भन्दा अगाडि हेर त एनस भन्दा अगाडि कतिवटा 20 वटा सेगमेन्ट हैन 20 देखि 25 वटा सेगमेन्ट भन्दा हैन यो 27 देखि 20 देखि 25 वटा सेगमेन्ट अगाडिसम्म के हुन्छ त डिफ्लोसोल प्रेजेन्ट हुन्छ पछाडीको 20 देखि 25 वटा सेगमेन्टमा डिफ्लोसोल एब्सेन्ट हुन्छ यसको मिनिङ यही हो है 27 टु लास्ट 20 to 25 सेगमेन्ट इन फ्रन्ट अफ एनस है सबैले भने बुझ्यो कि बुझेन यो बुझेन भने के मिनिङ है सबैले भन यसको मिनिङ के रहेछ त 27 नम्बर सेगमेन्टबाट डिफ्लोसोल स्टार्ट हुन्छ डिफ्लोसोल इज स्टिल द पार्ट अफ इन्टेस्टाइनको कुरा नै गर्दैछौँ हामी किन भनेर त हामीले यही स्लाइडमा के भनिसक्यो इन्टेस्टाइन हैन यो स्लाइडमा के भनिसक्यो त इन्टेस्टाइन 15 देखि लास्ट सेगमेन्टसम्म प्रेजेन्ट हुन्छ है भनेपछि 15 बाट लास्ट सेगमेन्टसम्म सबै कुरा डिफ्लोसोलको कुरा हो त्यसमा चाहिँ इन्टेस्टिनल सिके हुन्छ हैन त्यसपछि चाहिँ अर्को के हुन्छ त अर्को डिफ्लोसोल हुन्छ डिफ्लोसोल कहाँबाट हुन्छ त तिम्रो 27 बाट सुरु हुन्छ 27 देखि हैन हुँदा हुँदै 80 सम्म जाला रे हैन अनि लास्टको 20 वटा सेगमेन्टमा चाहिँ एब्सेन्ट हुन्छ है यो लाइनले त्यही भन्न खोज्यो त्यसपछि डिफ्लोसोलमा अर्को इम्पोर्टेन्ट फिचर यसमा के हुने भयो त यो फोल्डेड स्ट्रक्चर छ हेर त यस्तो फोल्डेड स्ट्रक्चरहरु छ सो वी क्यान राइट फोल्डेड स्ट्रक्चर प्रेजेन्ट छ फोल्डेड स्ट्रक्चर प्रेजेन्ट भएपछि यसले के गराउँछ त यसले इन्क्रिज गराउँछ सरफेस एरिया हैन र एब्जर्प्सनमा हेल्प गराउँछ है सो हामी के भन्छ डिफ्लोसोलले के गर्छ
increase हैन area of absorption को एरिया चाहिँ इन्क्रिज गराउँछ टिफ्लोसोलको कन्सेप्ट यति हो हैन अब त्यही टिफ्लोसोलले गर्दा हामी के डिभाइड गरिदिन सक्छौं होल इन्टेस्टाइनलाई नै हैन एउटा प्री टिफ्लोसोलर रिजन रिजन अर्को चाहिँ हैन अर्को चाहिँ टिफ्लोसोलर रिजन टिफ्लोसोलर रिजन हैन अर्को चाहिँ पोस्ट टिफ्लोसोलर रिजन है अर्को के त पोस्ट टिफ्लोसोलर रिजन है Recording stopped. ल मलाई भन है मैले र्यान्डम क्वेशन सोध्छु सबैले अनम्युट गरिहाल है ल मलाई भन त गोपालले भन है अनि आयुषले पनि भन हैन सिद्धार्थले पनि भन हैन पोस्ट टिफ्लोसोलर रिजन हैन पोस्ट टिफ्लोसोलर रिजन कुन होला भन लास्ट 25 सेकेन्ड लास्ट 20 है लास्ट 20 हैन टिफ्लोसोलर रिजन कुन होला 27 to last 27 to last 20 to 20 27 to last है प्री टिफ्लोसोलर रिजन कुन होला त्यसो भने प्री टिफ्लोसोलर रिजन हैन 1 to 20 भन्ने 15 to 26 हो 15 देखि किनभने इन्टेस्टाइन त 15 देखि स्टार्ट भएको छ हैन सो इन्टेस्टाइन को पार्ट हो टिफ्लोसोल है सो हामी के भन्छौं टिफ्लोसोलर रिजनलाई प्री टिफ्लोसोलर रिजन 15 to 26 टिफ्लोसोलर मा चाहिँ 27 to हैन लास्ट 20 to 25 सेगमेन्ट अहेड अथवा 20 to 25 सेगमेन्ट इन फ्रन्ट हैन अफ एनस यही लाइन हैन पोस्ट टिफ्लोसोलर रिजन भनेको लास्ट 20 to 25 सेगमेन्ट्स है यो टिपिआर सबैजना अनि त्यही भएर लास्ट 20 to 25 सेगमेन्ट्सलाई चाहिँ हामी के पनि भनिन्छौं रेक्टमको काम गर्छ यसले रेक्टमको काम गर्छ यसले Recording in progress. हैन के हुने हो त प्री टिफ्लोसोलर रिजन के हो त 15 देखि 26 सम्म है टिफ्लोसोलर रिजन भनेको 27 देखि हैन लास्ट 25 सेगमेन्ट इन फ्रन्ट अफ एनस हैन एनस भन्दा 20 वटा सेगमेन्ट 20 देखि 25 वटा सेगमेन्ट अघिल्लो सम्मको रिजनलाई चाहिँ हामी के भन्छौं दैट इज रेक्टम भन्छौं है र वुमेनमा चाहिँ रेक्टमले के काम गर्थ्यो वुमेनमा रेक्टमले सिम्पली स्टोरेज अफ फिकल म्याटरको काम गर्थ्यो है इन द सेम वे यहाँ पनि हैन यहाँ पनि अर्थोमा पनि के गर्छ त स्टोरेज अफ फिकल म्याटरकै काम गर्छ वुमेन के रे यो अर्थोमा पनि हैन रेक्टमले है सो त्यसपछि हामी के भन्न सक्छौं त्यो रेक्टममा हैन त्यो लास्टको 20 सेगमेन्टमा हुने भनेको के हो त सो हामी आफ्नो नर्मल सबसे फर्स्ट फिगरमा हौ हैन टिफ्लोसोल चाहिँ स्टार्ट भयो है टिफ्लोसोल स्टार्ट भइसकेपछि है अब हेर टिफ्लोसोल स्टार्ट भएपछि अनि कन्टिन्यू हुन्छ त्यसपछि म एकैचोटी लास्टको हैन लास्टको सेगमेन्ट बनाइदिन्छु दिस इज एनस हैन एन्ड दिस इज लास्ट सेगमेन्ट यो के होला सपोज दिस इज लास्ट हैन लास्ट 20 सेगमेन्ट हैन ल लास्ट 20 सेगमेन्टमा चाहिँ म यसलाई चाहिँ म इन्लार्ज गर्छु यसलाई चाहिँ म अर्को पेजमा बनाइदिन्छु तिम्रो चाहिँ यही पेजमा कन्टिन्यू गर ल लास्टको चाहिँ मैले यस्तो यसरी आयो हैन 27 नम्बरमा यहाँसम्म पुगेको छ रे है यस्तो आयो हैन आयो अनि लास्टको चाहिँ यस्तो बनाउन पाइयो है अनि नाउ दैट इन्टेस्टाइन टर्मिनेट इन्टु एनस यो के हो त यो तिम्रो एनस हो है सपोज यो के हो त यो लास्ट सेगमेन्ट होला यो कुन त लास्ट सेगमेन्ट होला है अनि यति रिजनहरु हैन लास्टको जुन 20 सेगमेन्टहरु छ 20 to 25 सेगमेन्टहरु छ यिनीहरु चाहिँ के हो त रेक्टमको काम गर्छ रेक्टमले स्टोरेज अफ फिकल म्याटर गर्थ्यो हो भनेपछि यहाँ चाहिँ स्टोरेज कसरी हुन्छ त यहाँ पनि के हुन्छ त जुन अनडाइजेस्टेड फुडहरु हुन्छ हैन त्यो एउटा
एउटा पिलेटको फर्ममा हैन सर्कुलर राउन्डेड फर्महरुमा चाहिँ यहाँ आएर चाहिँ हैन रहिरहन्छ एन्ड दैट इज कॉल्ड एज वर्म कास्टिङ के हो त वर्म कास्टिङ हो है सो नेक्स्ट टपिक डिफ्लोसोल पोस्ट डिफ्लोसोलर रिजन पछिको नेक्स्ट टपिक के हो त वर्म कास्टिङ हो है सो वर्म कास्टिङ भनेको के हो त हेर त वर्म कास्टिङ भनेको के रहेछ त वर्म कास्टिङ भनेको the undigested food undigested food which is in small round pellets nature worm casting भनेको in last segment है the undigested and the undigested food particles in the form of small and in the form of small rounded pellets है हैन हैन यो भनेको तिम्रो वर्म कास्टिङ हो जति बुझ्यो कि फिकल म्याटर हो त्यसको लागि अनि हाम्रो जसरी ह्युमनमा चाहिँ रेक्टममा स्टोर हुन्छ यहाँ पनि त्यस्तै स्टोर हुने एकचोटि सर रिभाइज गरौँ हैन अलिकति हामी धेरै नै स्लो भयौं फिगर बनाउनु पर्ने थियो त्यही भएर ल सर रिभाइज गरौँ सबैले चाहिँ पेन डाउन गर एकचोटि हेर मात्रै है डाइजेस्टिभ सिस्टममा के हुन्छ डाइजेस्टिभ सिस्टममा हैन देयर इज प्रेजेन्स अफ माउथ है के हो त माउथबाट सुरु गर्नु पर्यो माउथ कुन रिजनमा प्रेजेन्ट हो कुन सेगमेन्टमा प्रेजेन्ट हुन्छ फर्स्ट सेगमेन्टमा है बकल क्याभिटी हैन जस्तै अब माउथको जस्तै बकल क्याभिटी जस्तै हाम्रो लिपबाट सुरु हुन्छ लिपबाट सुरु हुँदै हैन होल माउथलाई हामी बकल क्याभिटी भन्छौं हैन त्यस्तै त्यसपछि यसमा पनि बकल क्याभिटी सुरु भयो बकल क्याभिटी फर्स्ट सेगमेन्ट देखि थर्ड सेगमेन्ट सम्ममा चाहिँ प्रेजेन्ट हुन्छ है फर्स्ट देखि थर्ड सेगमेन्ट सम्ममा हैन थर्ड जोन चाहिँ यहाँ यहाँसम्म प्रेजेन्ट हुन्छ है त्यसमा बकल क्याभिटीमा सिम्पली हैन त्यहाँ पनि फेरिङ्स कहाँ प्रेजेन्ट हुन्छ त फेरिङ्स प्रेजेन्ट हुन्छ थर्ड हैन फेरिङ्स प्रेजेन्ट हुन्छ थर्ड देखि फोर्थ सेगमेन्टमा प्रेजेन्ट हुन्छ यसको वरपर हुने भनेको फेरिन्जियल ग्ल्यान्ड फेरिन्जियल ग्ल्यान्डले म्युसिन र प्रोटियोलाइटिक इन्जाइम सिक्रेट गर्छ म्युसिनले लुब्रिकेसनमा हेल्प गर्छ हैन प्रोटियोलाइटिक इन्जाइमले प्रोटिनको डाइजेसन प्रोटियोलाइटिक वर्ड कसरी बनाएको छ त प्रोटिनको डाइजेसन प्रोटिनलाई लाइसिस गराउनलाई प्रोटियोलाइटिक इन्जाइम चाहिँ प्रोटिन डाइजेसनमा हेल्प गर्छ भनेपछि फेरिङ्समा त्यति आफ्टर दैट इसोफेगसमा हैन इसोफेगस प्रेजेन्ट हुने भनेको 4th to 8th सेगमेन्टमा हो है कहिलेकाहीँ 4th to 7 मा पनि लेख्दाखेरि नझुकिनु कुरा उही हो हामीले 8 को बोर्डर सम्म जोड्दै छौं अनि 4 to 7 को मिनिङ होला 4 मा 5 के रे 5 6 7 मा प्रेजेन्ट हुन्छ भनेर भन्न खोजेको है 5 6 7 मा प्रेजेन्ट हुन्छ भन्न खोजेको है आफ्टर दैट गिजार्ड कहाँ प्रेजेन्ट हुन्छ त 8th सेगमेन्टमा प्रेजेन्ट हुन्छ 8 to 9 मा प्रेजेन्ट हुने भयो यसले केमा हेल्प गर्छ त ग्राइन्डिङमा हेल्प गर्छ हैन त्यसपछि स्टोमक कहाँ प्रेजेन्ट हुन्छ त 9 देखि 14 सेगमेन्ट सम्ममा चाहिँ स्टोमक प्रेजेन्ट हुन्छ स्टोमकबाट के सिक्रेट हुन्छ स्टोमकबाट सिक्रेट हुने भनेको प्रोटियोलाइटिक एन्जाइम हैन प्रोटियोलाइटिक एन्जाइम है हाम्रोमा पनि हैन ह्युमन बीइङमा पनि हैन प्रोटिन नै डाइजेस्ट हुन्छ स्टोमकमा यहाँ पनि प्रोटिन नै डाइजेस्ट हुँदै रहेछ अनि त्यो प्रोटियोलाइटिक एन्जाइमले चाहिँ प्रोटिन डाइजेसनमा हेल्प गराउँछ आफ्टर दैट स्टोमक पछि इन्टेस्टाइन आउनु पर्यो हैन हाम्रो पनि स्टोमक पछि इन्टेस्टाइन नै आउँछ हैन इन्टेस्टाइन कहाँबाट स्टार्ट हुन्छ त त्यसपछि हैन इन्टेस्टाइन स्टार्ट हुने भनेको 15 सेगमेन्ट देखि 15 टु हैन 15 देखि लास्ट सम्म चाहिँ इन्टेस्टाइन नै प्रेजेन्ट हुन्छ है त्यो इन्टेस्टाइन 15 बाट स्टार्ट भएको थियो भएपछि के हो त 26 सम्ममा पुग्दाखेरि अलिकति यसले एउटा नयाँ प्रोजेक्सन बनायो एन्ड दैट प्रोजेक्सन इज कॉल्ड एज इन्टेस्टिनल सिक्का है इन्टेस्टिनल सिक्काको काम के त इन्टेस्टिनल सिक्काको काम यही हो यसले हैन हामीले सिक्रेट गर्छ कार्बोहाइड्रेटलाई डाइजेसनमा हेल्प गराउँछ
अनि इन्टेस्टिनल सिक्का के हुन्छ त 26 बाट हैन 26 बाट प्रोजेक्सन स्टार्ट हुन्छ सपोज दिस इज 26 बाट प्रोजेक्सन स्टार्ट हुन्छ तर यो माथिसम्म पुग्छ के हैन 22 23 सम्म पुगिरा हुन्छ हैन अनि त्यही भन्न खोजेको अराइज फ्रम 26 एन्ड एक्सटेन्ड अप टु 22 23 माथि है माथि भन्दा पनि जस अगाडि भन्नु हैन त्यसपछि आफ्टर दैट इन्टेस्टिनल सिक्का पछि हैन देयर इज अनदर स्ट्रक्चर दैट इज टिफ्लोसोल है एन्ड टिफ्लोसोल इज भेरी इम्पोर्टेन्ट स्ट्रक्चर टिफ्लोसोलले के गराउँछ त टिफ्लोसोलले एउटा सबसे बेस्ट इम्पोर्टेन्ट प्रोपर्टिज कि यसले एब्जर्प्सन एरिया इन्क्रिज गराउँछ इन्क्रिज एब्जर्प्सन एरिया हैन एब्जर्प्सन एरिया इन्क्रिज गरायो हैन फोल्डेड स्ट्रक्चर हुन्छ अनि त्यो टिफ्लोसोल कहाँबाट स्टार्ट हुन्छ त 27 सेगमेन्ट देखि स्टार्ट भएर चाहिँ हैन एनस भन्दा 20 सेगमेन्ट अगाडिसम्म प्रेजेन्ट हुन्छ हैन अनि त्यसैले यसलाई टिफ्लोसोलर रिजन प्री टिफ्लोसोलर रिजन पोस्ट टिफ्लोसोलर रिजनमा चाहिँ डिभाइड गराउँछ प्री टिफ्लोसोलर रिजन चाहिँ इन्टेस्टाइन 15 देखि 26 सम्म टिफ्लोसोलर रिजन 27 देखि चाहिँ लास्ट 20 वटा सेगमेन्ट 25 वटा सेगमेन्ट अगाडिसम्म पोस्ट टिफ्लोसोलर रिजन जसमा चाहिँ अब टिफ्लोसोलर समाप्त भइसक्यो टिफ्लोसोलर कहाँ समाप्त हुन्छ त ठ्याक्कै तिम्रो 20 वटा 20 देखि 25 वटा अगाडि 20 देखि 25 सेगमेन्ट अगाडि समाप्त हुन्छ सो लास्टको चाहिँ 20 to 25 सेगमेन्ट क्यान बी अल्सो बी कल्ड एज रेक्टम किन त त्यहाँ स्टोरेज हुन्छ फिकल म्याटर स्टोरेज हुन्छ र त्यो फिकल म्याटर जुन स्टोर हुन्छ त्यो पेलेटको फर्ममा स्टोर हुन्छ एउटा राउन्डेड स्ट्रक्चर हुन्छ एन्ड दैट राउन्डेड स्ट्रक्चर हैन जुन त्यो राउन्डेड स्ट्रक्चर त्यहाँ चाहिँ वर्मले चाहिँ हैन त्यहाँ स्टोर गर्छ एन्ड दैट प्रोसेस इज कल्ड एज वर्म कास्टिङ है सो वर्म कास्टिङ कुन अर्गानिजममा हुन्छ भनेर सोध्यो भने अप्सनमा अर्थम दिन्छ हामीले अर्थम लाउनु पर्छ है एन्ड आफ्टर दैट त्यो लास्ट सेगमेन्टमा चाहिँ यही हुन्छ अनि फाइनली चाहिँ डेफिकेट हुन्छ हैन सो दिस इज अल अबाउट डाइजेस्टिभ सिस्टम Recording stopped. सबैले यहाँसम्म बुझ्यो नि है भन त यस त्यस टाइपको सोलर रिजनले इन्टेस्टाइनलाई डिभाइड गर्छ जस्तै कलाई टेलम रिजनले बडीलाई तीन पार्टमा डिभाइड गर्छ एकदम यस यु आर गोइङ राइट त्यही हो टिफ्लोसोलर रिजनले सबै इन्टेस्टाइनलाई 15 देखि लास्ट सम्मको सेगमेन्ट एनल सेगमेन्टलाई चाहिँ डिभाइड गरिदिन्छ प्री टिफ्लोसोलर रिजन टिफ्लोसोलर रिजन पोस्ट टिफ्लोसोलर रिजन है ल आज हामीले नचाहँदै पनि 1 मार्क्स पाइसक्यौं है सो यसलाई रिभाइज गर्नु पर्यो मर्फोलोजीबाट क्वेशन आउँछ हैन अनि त्यसपछि एक सजिलो छ मर्फोलोजीमा के नै छ र एकदम अलिअलि त त्यो डर्सल भ्यू र भेन्ट्रल भ्यूमा हेर्नु पर्छ हैन अब चाहिँ फर्दर हामी इम्पोर्टेन्ट अर्को दुईटा तीनटा सिस्टम इम्पोर्टेन्ट छ यसमा एक्सक्रिटरी एकदमै इम्पोर्टेन्ट छ अनि रिप्रोडक्टिभ एकदमै इम्पोर्टेन्ट छ हैन बाँकीहरु अलिअलि हेरौँ है ल आजको लागि चाहिँ हामी यति राख्छौं मैले चाहिँ मिटिङ इन्ड गर्छु ल कसैलाई के क्वेशन छ भने सोध्नु टु पेयर्सको हुन्छ फ्यारेन्जियल ग्ल्यान्ड टु पेयर्सको हुन्छ फ्यारेन्जियल ग्ल्यान्ड क्वेशन भन्दैन फ्यारेन्जियल ग्ल्यान्ड के भन्नलाई मात्र हो है इम्पोर्टेन्ट क्वेशन यही टिफ्लोसोल भयो इन्टेस्टिनल सिक्का भयो गिजार्ड भयो सर हजुर भन्न न हाम्रो एक्जाम फागुनमा हुन्छ हो हैन फागुनमा हुँदैन फागुन लास्टतिर हुन सक्छ फागुन लास्ट भनेको तिम्रो 25-26 गतेतिर कुन सैटरडे छ त्यसमै हुन्छ ल यदि फागुनमा हुने भने त्यसमा हुन्छ नभए चाहिँ तिम्रो चैत्रमा हुन्छ र यो कुरा मैले भन्दिन हैन मैले चाहिँ यस्तो तुक्कामा भन्नु भएन के हैन अनि मेरो इन्फर्मेसनलाई चाहिँ धेरै जायज मान्छन् स्टुडेन्टहरुले म एकचोटी बरु आउँदो दिनमा हैन एक दुई दिनमा म भेटेरै कुरा गरेरै हैन चिकित्सा शिक्षा आयोगको उपाध्यक्षसँग म एकचोटी एउटा कन्क्रिट आइडिया ड्र गरेरै तिमीलाई दिन्छु है तिमीले प्रिपेयर गरिराख त ल त्यसो भए हुन्छ आजको लागि चाहिँ यति राखौं म चाहिँ मिटिङ गरे है थ्यांक यू सो मच